हजुर हजुर ओके फाइन। मेरो विचारमा चाहिँ यहाँ चाहिँ राइट ठाउँमा आउनुभयो जस्तो छ, भयो जस्तो लाग्यो मलाई होइन। यहाँले चाहिँ हजुर मैले हेरेँ तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ भनेपछि स्टार्टअप बिजनेस भन्ने कुरा गर्नुभयो। कस्तो बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ? हेलो, कस्तो टाइपको बिजनेस यहाँले स्टार्ट गर्न चाहनुहुन्छ, के सोच्नु भएछ? बेसजी, हेलो, सुनिराख्नु भएछ? हेलो, बेसजीको आवाज चाहिँ आएन। हेलो बेसजी, अनम्युट गर्नुभयो हुन्छ। हेलो हजुर, यहाँको आवाज चाहिँ आएको थिएन। अहिले सुनिरहेको छु। अहिले सुन्नुभयो? हेलो हजुर, सुन्नुभयो अहिले? हजुर हजुर अड्किँदै आउँदैछ। ए, त्यो इन्टरनेटको प्रब्लम हो कि मेरो साइडमा हो कि त यहाँको साइडमा हो? हेलो, हेलो। हेलो बल्ल आयो तपाईँको बल्ल। सुन्दै हुनुहुन्छ मलाई? अँ, बल्ल आयो। अघि अड्के थियो, अहिले आयो। हजुर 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 के भन्दै हुन्थ्यो नि हजुर? हजुरले चाहिँ के बिजनेस स्टार्टअप गर्न सोच्नु भएछ? हेलो अलि लाइन माझमा गयो। बिजनेस स्टार्टअप गर्ने भन्ने सोच राख्नु भएछ यहाँले? हजुर हजुर कस्तो टाइपको बिजनेस? बिजनेस अब अरू त के गर्नु होला र, मेरो फिल्ड सम्बन्धी अब यसो मजौला बिजनेसबाट स्टार्ट गरौँ भन्दैछु। ए, फाइन। तब यहाँले बिजनेस स्टार्ट गर्नको लागि त यहाँलाई चाहिँ मार्केटिङ त चाहियो। हजुर अब अहिलेको जमानामा डिजिटल मार्केटिङ भन्दा राम्रो के मार्केटिङ हुन्छ होइन? हजुर हजुर त्यो हिसाबमा चाहिँ यहाँलाई चाहिँ एकदम एप्रोप्रिएट ठाउँमा आउनुभयो जस्तो लाग्यो। किनभने अहिले हामी हेर्छौँ तपाईँको डिजिटल मार्केटिङले चाहिँ धेरै चिजमा सहयोग गर्छ, ठिक छ, र यो कस्ट हजुर इफेक्टिभ पनि छ। हजुर तपाईँको एराउन्ड 8.6% अफ ट्रेडिसनल मार्केटिङमा चाहिँ ट्रेडिसनल मार्केटिङको 8.6% कस्टमा चाहिँ यहाँले डिजिटली चाहिँ पुग्न सक्नुहुन्छ कस्टमरसँग। हजुर र यहाँले चाहिँ यो कोर्स लियो भने एक त आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ, अर्को चाहिँ यहाँले अनलाइन अर्निङ पनि गर्न सक्नुहुन्छ। हजुर हजुर जस्तो डिफ्रेन्ट प्लेटफर्महरू छ, फ्रिल्यान्सिङ प्लेटफर्महरू जस्तो फाइबर छ, त्यसपछि तपाईँको चाहिँ के अरे अपवर्क भन्ने प्लेटफर्म छ होइन। यो हजुर हजुर प्लेटफर्ममा यहाँले चाहिँ आफ्नो स्किललाई चाहिँ युज गरेर यहाँले कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अनलाइन अर्निङ भनेपछि तपाईँको चाहिँ जस्तो तपाईँले चाहिँ गुगल एडसेन्स एकाउन्टबाट को सहयोगमा होइन, हजुर अनि त्यस्तै तपाईँको हजुर चाहिँ एफिलिएट मार्केटिङको द्वारा हजुर यहाँले चाहिँ अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँ अरूको लागि पनि डिजिटल मार्केटिङको काम गरिदिन सक्नुहुन्छ नि। हजुर हजुर एकछिन है त सर, हजुर म यहाँ साइलेन्स हुन भन्छु अलिकति।
हुन्छ एकछिन हल्ला नगरिदिनुहोस् न प्लिज, एकछिन हल्ला नगरिदिनु न। हजुर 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 भन्नुहोस् न। अनि यहाँले चाहिँ तपाईँको त्यसरी चाहिँ अब अरूको बिजनेसहरूलाई पनि डिजिटल मार्केटिङ गरिदिएर इन्कम गर्न सक्नुहुन्छ होइन। हजुर अनि त्यस्तै तपाईँको चाहिँ अरू कम्पनीमा गएर पनि यहाँले काम गर्न सक्नुहुन्छ डिजिटल मार्केटरको रूपमा। अब कम्पनीलाई त चाहिन्छ नि। हजुर हजुर यो सबै कुराहरू चाहिँ म यहाँ देखाउँछु आज यहाँलाई कसरी, किन यस्तो छ, के छ, डिजिटल मार्केटिङ भनेको के हो, त्यसको विषयमा म सम्पूर्ण जानकारी चाहिँ यहाँलाई दिन्छु। अब हामी 6:40 भइसक्यौँ, 10 मिनट हामी ढिलो भइसक्यौँ, त्यही भएर म चाहिँ स्टार्ट गरेँ होइन। ठिक छ, अब साथीभाइहरू अब बिस्तारै आउँदै जानुहुन्छ, हामी एन्टर गर्दै जाउँला होइन। टाइम चाहिँ भ्यालु दिनु पऱ्यो, त्यो हिसाबमा स्टार्ट गरेँ हुन्न। भेजी तपाईँ चाहिँ माइक अनम्युटै गरेर राख्नु होला, किनभने तपाईँसँग म इन्टरेक्ट गर्दै गर्दै जान्छु। कोही साथीहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ म इन्भाइट गर्छु होइन। ठिक छ, इन्भाइट गर्दै जान्छु। अब म मेरो भिडियो पनि अन गरेँ। हजुर म सेयर गरेँ, म भिडियो अन गरेँ। ओके भेजी, यहाँले म्युट गर्नुपर्छ जस्तो लाग्दैन। साथीहरू आउनुभयो भने म्युट गर्नु होला। अहिले चाहिँ हामी अनम्युट गरेर कुरा गर्दै जाउँ न, इन्टरेक्टिभ बनाऊ। हुन्छ, म भेजीलाई नै सोधेँ डिजिटल मार्केटिङ भनेर यहाँले के चाहिँ बुझ्नुभएको छ, हामी त्यहाँदेखि सुरु गरौँ। डिजिटल मार्केटिङको बारेमा त्यति साह्रो ज्ञान छैन मलाई सर होइन। मैले यसो यहाँ मेरो साथीभाइले कलिग्स भन्छ नि हजुर, तिनीहरूले पनि स्टार्ट गरेको रहेछ। अनि त्यहाँबाट मलाई पनि लाग्यो कि अब डिजिटल मार्केटिङबाट अरूतिरबाट पनि भएन भने डिजिटल मार्केटिङतिरबाट त केही गर्न सकिन्छ कि भन्ने यस्तो होप लिएर गरौँ भनेको। के रहेछ कसो रहेछ बुझेर। भनेपछि यहाँले के इन्फर्मेसन पाउनु भयो रहेछ होइन डिजिटल मार्केटिङको। ठिक छ, तर यहाँलाई चाहिँ कम्प्लिटली यो के हो भन्ने कुराहरू थाहा भएको छैन होइन हो। हजुर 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 ओके, आज यो सबै कुराहरू चाहिँ म कम्प्लिट यहाँलाई भन्छु। म त्यहीँदेखि सुरु गर्छु हुन्न। हुन्छ सर। तपाईँको क्वेसनको एन्सरदेखि म सुरु गर्छु। सर्वप्रथम म नमस्कार गरेँ यहाँलाई आजको सेसनको लागि। र मेरो इन्ट्रोडक्सन दिएँ म। मेरो नाम नारायण प्रधान, मेरो पनि बी मेकानिकल हो। हजुर हजुर। अनि मैले एनआइटी सिल्चरबाट 1992 पास आउट गरेको थिएँ। हजुर। र म कतारमा पनि बसेँ 2 वर्ष, नेपालमा धेरै ठाउँमा काम गरेँ। हजुर। र लास्ट 14 इयर्सदेखि म यो निखिल मल्टी सर्भिस भन्ने एउटा ट्रेनिङ इन्स्टिट्युट चलाएर बसिरहेको छु, जसले चाहिँ टेक्निकल ट्रेनिङ्सहरू प्रोभाइड गर्छ होइन। हजुर। र अहिले आएर यो कोभिडको कारणले चाहिँ हाम्रो ट्रेनिङ इन्स्टिट्युट लास्ट 7 महिनादेखि बन्द छ। हजुर। र मलाई पनि बाध्य पारे डिजिटलमा जानको लागि, किनभने मलाई त अब मेरो स्पेसको रेन्ट तिर्नु पर्यो होइन। अब मलाई पनि डिजिटल जानको लागि बाध्य पारे हेर्नुहोस् कोरोनाले चाहिँ। अनि त्यही सम्बन्धी कुरा गर्नको लागि आज म यो जुन कोर्स छ डिजिटल मार्केटिङको, यो चाहिँ जेटकिङ इन्डियाको कोलाबोरेसनमा हामीले नेपालमा चाहिँ चलाइरहेछौँ। यसैको विषयमा कुरा गर्नको लागि यहाँसँग जोडियौँ होइन। र म यहाँलाई के भन्न चाहेँ भनेपछि सबैभन्दा सर्वप्रथम त हामीले डिजिटल मार्केटिङ के हो भन्ने कुरा बुझौँ। डिजिटल मार्केटिङ भनेर चाहिँ यहाँको वेबसाइट छ कुनै? छैन सर। ब्लगहरू छैन, त्यस्तो केही बनाएको छैन। ओके फाइन। अब डिजिटल मार्केटिङ गर्नको लागि जस्तो हाम्रो फिजिकल मार्केटिङ गर्नको लागि चाहिँ हामीलाई चाहिँ के चाहियो भनेपछि एउटा अफिस चाहियो नि होइन। हजुर हजुर। अथवा पसल गर्नको लागि, पसलको बिजनेस गर्नको लागि हामीलाई पसल चाहियो, फिजिकल स्पेस चाहियो होइन। हजुर। त्यस्तै तपाईँको फिजिकल स्पेस भइसकेपछि तपाईँको कस्टमर त्यहाँ भिजिट गर्न आउँछ, तपाईँले प्रडक्टहरू राख्नुहुन्छ अथवा सर्भिस दिनुहुन्छ,
त्यो मान्छेहरूले किन्छ अनि तपाईँलाई इन्कम हुन्छ होइन। हजुर हो। अब डिजिटलमा के हुन्छ भने प्रोडक्ट तपाईँको हुन्छ तर त्यस्तो फिजिकल स्टोर चाहिँ यहाँलाई जरुरत पर्दैन होइन। यहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा वेबसाइट बनायो भने त्यही तपाईँको फिजिकल स्टोर जस्तो हो, हजुर जसमा तपाईँले फिजिकल प्रोडक्ट पनि राख्न सक्नुहुन्छ, डिजिटल प्रोडक्ट पनि राख्न सक्नुहुन्छ। हजुर हजुर अब तपाईँले फर इक्जाम्पल भेज सप भनेर एउटा चाहिँ इक्जाम्पल मैले भनौँ न एउटा वेबसाइट तपाईँले बनाउनु, तपाईँले बिजनेस कुनै चाहिँ सोच्नुभयो म गर्छु भनेर। अब तपाईँले बिजनेस गर्नको लागि त तपाईँलाई के चाहियो भने एक त फिजिकल स्पेस चाहियो, त्यो फिजिकली गर्ने हो भने फिजिकल स्पेस भयो भने पनि तपाईँलाई वेबसाइट त अब चाहिहाल्छ अहिलेको जमानामा होइन। हजुर त्यसको नाम चाहिँ हामीले के राखौँ भने भेज सर्भिसेस भनेर एउटा राखौँ होइन। भनेपछि तपाईँले अब फिजिकल स्पेस फिजिकल स्टोर लिनुभयो भने अथवा फिजिकल अफिस राख्नुभयो भने तपाईँको चाहिँ भेज सर्भिसेस प्राइभेट लिमिटेड अथवा घरेलुमा दर्ता गर्नुभयो भने भेज सर्भिसेस भयो होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा आइडेन्टिटी क्रिएट हुन्छ होइन। हजुर सर। अब तपाईँको भेज सर्भिसेस भनेर तपाईँले एउटा फिजिकल स्टोर बनाउनु भयो भने अब त्यहाँ कस्टमरहरू आउँछ, फिजिकली भेट्छ, तपाईँले दिएको सर्भिसेस मनपर्छ, किन्छ, प्रोडक्ट राख्नु भएको छ जुन चाहिँ त्यो त्यहाँबाट चाहिँ किनाइहरू हुन्छ होइन। त्यसरी चाहिँ प्रोसेस अगाडि बढ्छ होइन। हजुर हजुर अब त्यसलाई डिजिटल माध्यममा जानको लागि तपाईँलाई के चाहियो डिजिटलमा भनेपछि सबैभन्दा पहिला तपाईँलाई वेबसाइट चाहियो। अब तपाईँले के गर्नु पर्यो भने तपाईँले भेज सर्भिसेस भनेर एउटा वेबसाइट बनाउनु जुन चाहिँ .com .org .np चाहिँ नेट धेरै एक्सटेन्सनहरू छ त्यसमा तपाईँले बनाउन सक्नुहुन्छ। हजुर अब तपाईँले वेबसाइट बनाएर तपाईँको प्रोडक्ट त्यहाँ राख्नुभयो भने वेबसाइट तपाईँले बनाउनु भयो, त्यसपछि त्यसमा तपाईँले दिने सर्भिसेस अथवा प्रोडक्ट तपाईँले त्यहाँ राख्नुभयो भने अब कस्टमरहरू त्यो वेबसाइटमा फिजिकली त मान्छेहरू भिजिट गरिहाल्छ तपाईँको स्टोरमा होइन। तपाईँले एड गर्नुहुन्छ, साथीभाइलाई भन्नुहुन्छ, प्याम्पलेट बनाउनुहुन्छ अथवा लोकल न्युज पेपर अथवा चाहिँ एफएममा तपाईँले विज्ञापन दिनुहुन्छ, त्यहाँबाट मान्छे आइहाल्छ। तर डिजिटली कसरी आउँछ यहाँलाई के थाहा छ? तपाईँको वेबसाइटसम्म कसरी भिजिट आउँछ? त्यो बारेमा केही ज्ञान छैन सर। ओके, अब म यहाँलाई भने तपाईँको चाहिँ त्यो वेबसाइटमा भिजिटर 3 तरिकाले आउँछ। एउटा तरिका भनेको तपाईँले आफ्नो जुन भेज सर्भिसेस भनेर चाहिँ वेबसाइट छ, कम्पनी छ, त्यसमा चाहिँ यहाँले जुन प्रोडक्टहरू राख्नुभएको छ त्यो प्रोडक्ट एकदम नै अरूभन्दा छुट्टै हो भयो भने, हजुर, अथवा त्यसको कस्ट एकदम कम भयो भने, अथवा क्वालिटी राम्रो भयो भने, त्यसरी त मान्छेको एक कान दुई कान गरेर अनि आउने हो मान्छे होइन। हजुर हजुर अब अथवा तपाईँले वेबसाइटमा यसरी तपाईँले वेबसाइट बनाउनु भयो कि एकदम राम्रो कन्टेन्टहरू लेख्नु भयो हजुर सर। भने मान्छेहरू त्यो कन्टेन्ट त्यो सर्भिसेस खोज्दाखेरि त्यो तपाईँको प्रोडक्ट अथवा सर्भिसेस खोज्दाखेरि उहाँहरू चाहिँ तपाईँको आउनुहुन्छ। त्यसको लागि पैसा खर्च गर्न परेन तपाईँलाई, ठिक छ, तपाईँ कन्टेन्ट मात्रै लेखे पुग्यो। अब तपाईँ बस्ने कहाँ हो? दमक होइन? हजुर अब म यहाँ एकछिन यहाँले अर्को स्क्रिन सेयर गरेँ। तपाईँको चाहिँ जस्तो मैले यहाँ के सर्च गरेँ भनेपछि फर इक्जाम्पल तपाईँले चाहिँ इलेक्ट्रोनिक्स पसल राख्नुभयो होइन। हजुर मैले चाहिँ यहाँ टाइप गरेँ गुगलमा गएर बेस्ट इलेक्ट्रोनिक्स शप इन दमक। ठिक छ, बेस्ट इलेक्ट्रोनिक्स शप भनेर मैले चाहिँ टाइप गरेँ। हजुर सर। भ्यानेसाजी नमस्कार र वेलकम छ यहाँलाई आजको सेसनमा। यहाँ चाहिँ बस्दिँदै गर्नु होला। उहाँ हाम्रो स्टाफ पनि हुन्छ भ्यानेसाजी चाहिँ। म भेजीसँग कुरा गर्दैछु, उहाँलाई एक्सप्लेन गर्दैछु। आज अहिलेसम्म एकजना मात्रै आउनु भएको छ। अनि तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँको के भयो भने यो आयो होइन, सगरमाथा इलेक्ट्रोनिक्स, इन्फिनिटी टेक, गोर्खा डिपार्टमेन्टल स्टोर,
ठिक छ? सर। अनि अब तपाईँको चाहिँ इलेक्ट्रोनिक स्टोर दमक इस्टर्न डेभलपमेन्ट रिजन यहाँ आयो तपाईँको साइबो.com फेसबुकबाट आयो होइन? अब हजुर तपाईँ चाहिँ यदि यो सर्च गर्ने मान्छे हुनुभयो भने तपाईँ सेकेन्ड पेजमा जानुहुन्छ कि तपाईँ यहीँबाट हेरेर यो वेबसाइटमा भिजिट गर्नुहुन्छ? बेसी सेकेन्ड पेज पनि जान्छु सर। जानुहुन्छ तर सम्भावना कम हुन्छ नि होइन? हजुर तपाईँ सकभर पहिलोबाट नै गइहाल्नु। जस्तो यो फर्स्टमा आयो भने हामी नर्मली के गर्छौँ भने जसको देखाउँछ त्यहीँ हामी गइहाल्छौँ नि। हजुर भनेपछि यहाँ हामी जाउँ। किन यस्तो अब यो पनि एउटा लिस्टिङ एजेन्सी लिस्टिङ साइट रहेछ होइन? तपाईँको यहाँ युनिटेक सोल्युसन आयो, मैले यहाँ क्लिक गरेँ भनेपछि तपाईँको वेबसाइटसम्म यहाँ मैले क्लिक गरिसकेपछि यहाँ चाहिँ वेबसाइट देखाएँ कि देखाएन वेबसाइट। यो सायद वेबसाइटै छैन, यहाँ रहेछ युनिटेक सोल्युसन। भने यसो वेबसाइटै काम गर्दैन। यसरी चाहिँ भिजिटरहरू के हुन्छ भने तपाईँको जुन चिज हामीले खोज्छौँ अथवा यो सगरमाथा इलेक्ट्रोनिक्स भनेर छ नि, यसमा चाहिँ म जान्छु। अर्को एकजना साथी आउनुभएछ, यहाँ म गएँ। ठिक छ? अनि तपाईँको सौरभजी एकैछिन, यसको वेबसाइट छैन। सौरभजी नमस्कार र स्वागत छ आजको सेसनमा। यहाँ चाहिँ एकछिन सुनिदिँदै गर्नु होला। हामी भर्खरै स्टार्ट गरेको छौँ। के अरे म यहाँसम्म सामु आएर एकछिनमा इन्ट्रोडक्सन लिनेछु। भनेपछि यसको वेबसाइटै छैन। ठिक छ? हजुर। भनेपछि यसले के देखायो भने तपाईँले यसरी चाहिँ तपाईँको भिजिटरहरू चाहिँ आउन सक्छ वेबसाइटमा। ठिक छ? हजुर हजुर। भनेपछि यहाँले चाहिँ म स्टप सेयर गरेँ, फेरि अर्को स्क्रिन सेयर गरेँ। के अरे तपाईँको भनेपछि यो प्रोसेस जुन छ हामीले सर्टेन किवर्डमा बेस्ड इलेक्ट्रोनिक सप इन दमक भनेर जुन हामीले सर्च गऱ्यौँ त्यसलाई हामीले किवर्ड भन्छौँ। त्यो चाहिँ किवर्ड भयो। अनि त्यो किवर्डमा जसको डिस्प्ले हुन्छ त्यसलाई गुगलको सर्च रिजल्ट भनेर भन्छौँ। र जुन साइटहरूको सबैभन्दा राम्रो चाहिँ एसइओ गरेको हुन्छ, सर्च इन अप्टिमाइजेसन गरेको हुन्छ, त्यो साइट चाहिँ बेस्ट गर्नेले 1, सेकेन्ड बेस्ट गर्नेले सेकेन्ड र थर्ड बेस्ट गर्नेले थर्ड, त्यसरी चाहिँ ऱ्याङ्किङ हुँदै आउँछ। जहाँबाट तपाईँको त्यसलाई क्लिक गरेपछि अनि तपाईँको वेबसाइटसम्म जान्छ। बुझ्नुभयो? हो, यसलाई चाहिँ हामीले सर्च इन अप्टिमाइजेसन भन्छौँ। जसलाई गर्नको लागि तपाईँलाई स्किल चाहिन्छ, त्यो स्किल चाहिँ हाम्रो कोर्सले यहाँलाई प्रोभाइड गर्छ। ठिक छ? अब तेस्रो चाहिँ हामी एकछिनको लागि फेसबुकमा जाउँ होइन? म केमा जान्छु भने फेसबुकमा भयो। एकैछिन टाइम दिनुहोस् है, खुल्छ। ढिलो भइरहेछ नेट के भएको। तेस्रो चाहिँ तपाईँले यस्तो चाहिँ फेसबुक माध्यमबाट तपाईँले चाहिँ यस्तो एडहरू बनाएर तपाईँले चाहिँ जसलाई पैसा तिर्नुपर्छ होइन, पैसा तिरेर गर्नुपर्छ, तपाईँले चाहिँ आफ्नो जुन टार्गेटेड कस्टमरहरू छ त्यहाँसम्म आफ्नो वेबसाइटलाई पुर्याउन सक्नुहुन्छ। तपाईँले वेबसाइटलाई पुर्याउने भनेको नै तपाईँको के हो भने, कोही आउनुभएछ, म एकछिन स्वागत गरेँ उहाँलाई। एकैछिन भेषजी। सुमितजी नमस्कार र स्वागत छ यहाँलाई आजको सेसनमा। यहाँ चाहिँ सुनिदिँदै गर्नु होला। म एकछिनमा आएर यहाँको इन्ट्रोडक्सनहरू लिएँ। तपाईँको यो प्रोसेसबाट
चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई पैसा तिरेर तपाईँले आफ्नो वेबसाइटको प्रमोसन गर्न सक्नुहुन्छ। त्यो चाहिँ तेस्रो प्रोसेस हो। हजुर सर, बुझ्नुभयो बेसी? अब जमाना यो आयो कि वेबसाइट बनाएर मात्रै पुग्दैन, तपाईँले वेबसाइटमा चाहिँ ट्राफिक पनि ल्याउनु पर्यो कि जस्तो तपाईँले पसल कुनै फिजिकल खोल्नु भयो भने फिजिकल पसलमा तपाईँको मान्छेको भिजिट नभयो भने कस्टमर तपाईँको सामान किन्छ किन्दैन किन्दैन। हो। तपाईँको फर्स्ट काम भनेको म्याक्सिमम भिजिट गराउने। म्याक्सिमम अब 100जनाले भिजिट गराउने 5जनाले किन्ला होइन? त्यस्तै तपाईँले वेबसाइट बनाउनु भयो भने वेबसाइटमा पनि तपाईँको के चाहियो भनेपछि तपाईँको चाहिँ भिजिट चाहियो। जति म्याक्सिमम भिजिटरहरू आयो त्यति चाहिँ तपाईँको सामान अथवा सर्भिसेस सेल हुने हो। हजुर सर, हो। त्यो गर्ने काम चाहिँ 3 तरिकाले गर्छ मैले भने। एउटा चाहिँ तपाईँले वेबसाइटमा कन्टेन्ट राम्रो लेखेर, दोस्रो एसइओ गरेर, र तेस्रो चाहिँ फेसबुकको प्रमोसन अथवा अरू सोसियल मिडिया जुन च्यानल्सहरू छ जस्तो ट्विटर, इन्स्टाग्राम, लिङ्कडिन, यिनीहरूमा चाहिँ यहाँले विज्ञापन पैसा तिरेर विज्ञापन गर्नुभयो भने त्यसपछि चाहिँ ट्राफिक म्याक्सिमम तपाईँको वेबसाइटसम्म आउँछ, जुन चाहिँ एक्चुअल कस्टमरमा कन्भर्ट गर्न सक्छ। हजुर सर। अनि यो प्रोसेस जुन छ तपाईँको चाहिँ के अरे कस्टमरलाई, ट्राफिकलाई तपाईँको वेबसाइटसम्म ल्याउने काम, यसलाई नै हामीले डिजिटल मार्केटिङ भन्छ। अब क्लियर भयो बेसराज? हजुर सर। हो। डिजिटल मार्केटिङ भनेको हामीले चाहिँ यसलाई नै भन्छौँ, मतलब द प्रोसेस अफ ड्राइभिङ ट्राफिक organically and through paid promotion to a specific website is called as digital marketing. भनेपछि अब म चाहिँ मेरो प्रेजेन्टेसनतिर म गएँ होइन, के अरे प्रेजेन्टेसनतिर त म गएँ, यहाँहरूलाई म सबै चिजहरू एक्सप्लेन पनि गर्छु। त्यसको अगाडि चाहिँ म सौरभजीसँग अलिकति इन्ट्रोडक्सन गरेँ। सौरभजी, यहाँले आफ्नो परिचय दिउँ न। हजुर नमस्ते, सुन्नुभयो सर? नमस्ते। नमस्ते, म चाहिँ सौरभ श्रेष्ठ, आइटी म्यानेजर। म चाहिँ यता होटेलपट्टिबाट, द्वारिका होटेलपट्टिबाट हो म अहिले। हजुर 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 हजुर। म चाहिँ आइटी ब्याकग्राउन्ड भएको कारणले गर्दा चाहिँ अब यो डिजिटल मार्केटिङ बारे, अब हुन त अब आइटी र डिजिटल मार्केटिङ अलिकति छुट्टै नै सेक्टर भयो, तैपनि अब वेबसाइट एसइओहरू अलिकति अब आइटीमै अलिकति लिङ्क हुन आउने कारणले गर्दा चाहिँ अब आजकल अब समयअनुसार डिजिटल मार्केटिङको पनि नलेज चाहिँ आइटीमा जरुरी छ होइन, एकदमै जरुरी छ। र अब फ्युचरमा त डिजिटल मार्केटिङको स्कोप त धेरै नै हुन्छ अब, किनभने अब 2020 भइसक्यो। अब अलिकति अब कोभिडले गर्दा अहिले अलिकति सिचुएसन अलिकति डिफिकल्टै छ सबैजनाको। अब भनेपछि अब हाम्रो फ्युचर भनेको त अब यो डिजिटल मार्केटिङमै हुन जान्छ। त्यही कारणले गरेर चाहिँ अब एकदम अब के भन्छ, थोरै समय भए पनि एकचोटि तपाईँहरूसँग डिस्कस गरौँ र यो बारे केही सल्लाह गरौँ भनेर पनि म अहिले आएको हो। धन्यवाद सौरभजी, धेरै खुसी लाग्यो। यहाँले अब चाहिँ धेरै कुरा बुझ्नु पनि भयो रहेछ। सो आई थिङ्क यहाँको कुनै क्वेसन छ भने म सेसन लिँदै जाँदाखेरि यहाँसँग एन्सर पनि लिउँला, के क्वेसनको एन्सर पनि गरौँला। धन्यवाद सौरभजी। अनि म सुमितजीसँग आएँ। सुमितजी नमस्कार। सुमित पौडेलजी, यहाँले आफ्नो परिचय दिनुहुन्छ। मेरो नाम चाहिँ सुमित पौडेल, म चितवनबाट बोल्दैछु सर। म पनि आइटी ब्याकग्राउन्डबाटै भएको हुनाले चाहिँ मलाई हजुर सुमितजी, सर्भिस दिने भनेको चाहिँ थ्रु डिजिटलबाटै नै हो सर होइन। र अहिले चाहिँ डिजिटल मार्फतबाटै हामीले प्रोडक्टहरू बेचिरहेको छौँ, पनि बिजनेसहरू गर्छ। हाम्रो बिजनेस इस्टाब्लिस गर्नुपर्छ भने चाहिँ हाम्रो बिजनेसलाई चाहिँ अब चाहिँ डिजिटली लिएर आउनु पर्ने हुन्छ सर होइन। त्यही कारणले पनि सर अब यसको नलेज भयो भने चाहिँ पछि फर्दर फ्युचरमा चाहिँ सजिलो हुन्छ, एउटा स्किल पनि डेभलप हुन्छ भनेर चाहिँ हजुरको चाहिँ यो वर्कसप चाहिँ जोइन गर्न गइरहेको छु सर म चाहिँ। ओके, थ्याङ्क यू सुमितजी फर तपाईँले जानकारी दिनुभएकोमा। म यहाँहरूको सबै एन्सर चाहिँ आज म दिन्छु। आई होप म तपाईँलाई चाहिँ सबै चिजहरू एन्सर म गर्छु जस्तो मलाई लाग्छ। यहाँलाई कुनै क्वेसन भयो भने एनी टाइम मलाई रोकेर अथवा च्याटमा हालिदिन सक्नुहुन्छ। म प्रेजेन्टेसन पनि दिँदै जान्छु र साथै साथ यहाँहरूसँग इन्टरेक्सन पनि गर्दै जान्छु र क्वेसनहरू पनि एन्सर गर्दै जान्छु। हुन्न सुमितजी?
ओके फाइन, अलिकति टाइम चाहिँ यहाँले आजको लागि राख्नु होला, सो द्याट मिन्स लाइक यहाँले जुन टाइम दिनुभयो त्यसको चाहिँ बेनिफिट्सहरू पाउने हिसाबमा म मेरो के अरे उसमा गएँ, स्क्रिन सेयरमा गएँ। ओके फाइन, अब हामी चाहिँ डिजिटल मार्केटिङको मैले कुराहरू गरेँ अघि होइन, साथीहरूले म फेरि त्यसलाई रेइन्फोर्स पनि गर्नेछु। तर अब यसलाई चाहिँ अलिकति हामीले कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कसरी हेरौँ भने हाम्रो ट्रेनिङसँग, हाम्रो जुन ट्रेनिङ हामीले प्रोभाइड गर्न गइरहेछौँ डिजिटल मार्केटिङको, यो जेटकिङ नेपालले जुन प्रोभाइड गर्छ, निखिल मल्टी सर्भिसको एसोसिएसनमा नेपालमा, यो चाहिँ कस्तो हुन्छ भनेर यसमा चाहिँ अलिकति हामी कुरा गरौँ। र त्यो कुरा गर्दै जाँदाखेरि हामी चाहिँ डिजिटल मार्केटिङ किन चाहिँ जुन सौरभजीले भन्नुभयो, सुमितजीले भन्नुभयो होइन, भेषजीले भन्नुभयो, यो किन चाहिँ राम्रो छ भन्ने कुराको रिजन्स पनि फाइन्ड आउट गरौँ। अनि हामी कन्भिन्स पनि हौँ कि रियली विथ डाटा, डज डाटा रियली सोज लाइक द्याट भन्ने कुरा पनि हामी एनालाइज गरौँ। र यो कसका यसको पार्ट्सहरू के छ त्यसको विषयमा पनि हामी कुरा गर्छौँ। र म यहाँहरूलाई चाहिँ के भन्न चाहेँ भनेपछि यहाँहरूलाई म अनलाइन अर्निङ पनि गर्ने मिडियमहरू छ त्यो पनि म यहाँहरूलाई देखाउँछु। हाम्रो चाहिँ यो जेटकिङको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम छ, त्यो पनि म यहाँहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाउँछु। र यदि टाइमले पर्मिट गर्यो भने हामी चाहिँ एउटा भिडियो पनि हेर्छौँ, नेपाली कन्टेक्स्टमा डिजिटल मार्केटिङ कस्तो छ, रियल स्टोरी पनि हामी हेर्छौँ। र त्यसैको साथमा चाहिँ हामी अन्तिममा चाहिँ तपाईँको चाहिँ के अरे एउटा चाहिँ डिजिटल मार्केटिङको टुल छ जसबाट हामीले चाहिँ साइट स्पिडहरू चेक गर्न सक्छौँ। त्यो समयले पर्मिट गर्यो भने हामी त्यो पनि हेरौँला। त्यो भन्दै म स्टार्ट गरेँ। हाम्रो जुन ट्रेनिङ डिजिटल मार्केटिङको छ जुन नेपालमा हामी इन्ट्रोड्युस गर्न गरिरहेछौँ अहिले, यो चाहिँ यसमा चाहिँ 3टा कुरा छ। एउटा चाहिँ फन छ, यसमा एक्साइटमेन्ट छ र प्र्याक्टिकल एक्सपोजर छ। अब यो कसरी भयो भन्ने कुरा यहाँहरूलाई म फेरि चाहिँ देखाएँ। म नेक्स्ट स्लाइडमा गएँ। हाम्रो ट्रेनिङ चाहिँ जेटकिङको जुन ट्रेनिङ छ, एनी ट्रेनिङ, हामी चाहिँ जेटकिङ चाहिँ इन्डियाको नम्बर 1 डिजिटल स्किल इन्स्टिट्युट हो। तपाईँको लास्ट 73 इयर्सदेखि अपरेसनमा छ। र जेटकिङले स्किल नै दिन्छ, मतलब आइटी स्किल नै दिन्छ, यो डिग्री दिने होइन। डिग्री पनि दिन्छ तर डिग्रीभन्दा पनि फोकस केमा हुन्छ भने त्यो स्किल जसलाई चाहिँ मान्छेहरूले युज गरेर आफ्नो एस्पिरेसनहरू एचिभ गर्ने, केरियरलाई ग्रोथ गर्ने काम नै गर्ने गर्दछ। त्यो चाहिँ कसरी आउँछ भनेपछि स्किल भनेको कुरा चाहिँ तपाईँले चाहिँ के अरे तपाईँलाई कसैले पढायो भने, तपाईँले चाहिँ क्लासरुममा कसैले पढायो भने त्यो स्किल आउँदैन। हेर्नुहोस्, द्याट इज नलेज मात्रै हुन्छ। स्किल भनेको त्यतिखेर आउँछ जब त्यो हात लगाएर तपाईँले गर्नुहुन्छ। र हाम्रो कोर्स त्यसरी डिजाइन गरेको छ कि तपाईँले हात लगाएर गर्नुहुन्छ। र कोर्स कसले इम्पार्ट गर्छ भनेर हामीले चाहिँ हेऱ्यो भने कोर्स चाहिँ हाम्रो जुन कोर्स छ यो चाहिँ इन्डियन प्रोफेसनल्सहरूले गर्छ। इन्डियन प्रोफेसनल्सहरू जसले चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्ष डिजिटल मार्केटिङ फिल्डमै काम गरेको छन्, डोमेन एक्सपर्ट हुन्छन्, उहाँहरूले चाहिँ यो क्लासहरू लिन्छन् अनलाइन मार्फत। अहिले म भन्छु यसको विषयमा। र जब तपाईँले रियली काम गरेका मान्छेहरूलाई चाहिँ ट्रेनरहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ भने तपाईँले रियल स्किल पनि पाउनुहुन्छ। रियल स्किल जुन चाहिँ प्र्याक्टिकली फिल्डमा लागु हुन्छ। र त्यो कसरी हामी एचिभ गर्छौँ भनेपछि प्रोजेक्ट्सद्वारा। तपाईँलाई हामी प्रोजेक्ट्सहरू, लाइभ प्रोजेक्ट्सहरू पनि गर्न लाउँछौँ। यसको चाहिँ केस स्टडी हुन्छ, एसाइनमेन्ट हुन्छ, प्रोजेक्ट्स हुन्छ, प्र्याक्टिकल्सहरू हुन्छ जसलाई चाहिँ तपाईँले एक्जिक्युट गर्नुपर्छ। जसलाई तपाईँले जब एक्जिक्युट गर्नुहुन्छ त्यतिखेर तपाईँले ह्यान्ड्स अन तरिकाले गर्नुपर्छ। जब ह्यान्ड्स अन गर्नुहुन्छ देन यु विल गेट द स्किल। यो म भन्दै नेक्स्ट स्लाइडमा आएँ। म यहाँलाई के भन्न चाहेँ भने अहिलेको जमाना, यहाँ भनिसक्नुभयो, सौरभजीले पनि सुमितजीले पनि भन्नुभयो, भेषजीले पनि भन्नुभयो कि चाहिँ जमाना चाहिँ डिजिटल भइसक्यो, फिजिकल रहेन। के थाहा छ आफ्टर ए पिरियड अफ 5 इयर्स अथवा 6 इयर्समा फिजिकल स्टोरै नहोला। जब मान्छेले चाहिँ सबै चिज अनलाइन चाहिँ त्यो सर्भिसेसहरू एभाइलेबल गर्न सक्छ भने, के अरे एफोर्ड गर्न सक्छ भने किन फिजिकल स्टोर चाहियो? त्यो अनुसारको सिस्टम बन्न सक्छ। त्यो भएको हुनाले र त्यो कुरा हामीलाई कोभिडले पनि सिकायो। कोभिडले धेरै असरहरू पाएर धेरै चिजहरू पनि यसले दिएछ। जस्तो अहिले जुमबाट हामीले जुन मिटिङ गरिरहेछौँ यो पनि कोभिडको देन हो। पहिला पनि जुम थियो तर त्यतिखेर मान्छेले युज गर्थेन। अहिले त हामीले त्यो रेस्ट्रिक्सन भयो
र ई सेवाको मोबाइल ब्याङ्किङको कुराहरू कहाँदेखि कहाँ पुगिसक्यो, कनेक्ट आइपिएस कहाँ थियो कहाँ पुगिसक्यो, ई सेवा कहाँ थियो कहाँ पुगिसक्यो भनेपछि यसले पनि धेरै कुराहरू दिइसक्यो। मतलब सायद अबको फ्युचर नै डिजिटल हुन्छ होला। म यहाँलाई के एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु भने मैले चाहिँ कतिवटा वर्कसपहरू एटेन्ड गरेँ इन्डियाको चाहिँ उहाँहरूले के भन्नुभएको छ, ठुल्ठुलो कम्पनीका एचआर म्यानेजरहरूले के भन्नुभएको थियो भने अब कोभिड गइसकेपछि पनि रिमोट वर्किङ चाहिँ स्ट्यान्डर्ड नै बन्छ भने सायद कति क्लासहरू अनलाइनै हुन्छ होला, किनभने त्यो चाहिँ तपाईँको डेभलपमेन्ट भइसक्यो। सो अब जमाना के भयो, फिजिकल नरहेर डिजिटल भइसक्यो। र म नेक्स्ट स्लाइडमा गएँ। हामीले चाहिँ एउटा एनालाइसिस एउटा चाहिँ सर्वे गरेको थियौँ, सर्वेको डाटा हामीसँग एभाइलेबल भयो। त्यो डाटामा के देखाएको थियो भने 2019मा मान्छेहरूले मिनिमम 200 मिनट पर डे मोबाइलमा स्पेन्ड गर्छ। 2020मा 300 मिनट पर डे विच इज इक्विभलेन्ट टु अराउन्ड 5 आवर्स। 5 आवर्स चाहिँ तपाईँको मोबाइलमा स्पेन्ड गर्छ भनेपछि जसको जे बिजनेस भयो भने पनि त्यो 5 आवर्ससम्म उहाँले चाहिँ डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्मबाट आफ्नो प्रडक्टहरूलाई उहाँहरूको सोसियल मिडिया एकाउन्टमा डिस्प्ले गराउन सक्नुहुन्छ नि, जसले गर्दाखेरि कन्भर्जन होला, के अरे क्यान्डिडेटमा कस्टमरमा कन्भर्जन होला भने कति राम्रो प्लेटफर्म अपर्च्युनिटी छ। यो कुराले पनि यसलाई चाहिँ पुष्टि गर्छ। म त्यो भन्दै नेक्स्टमा आएँ। एटेन्सन स्प्यान चाहिँ घट्न सुरु भइसक्यो। एटेन्सन स्प्यान भनेपछि कुनै पनि स्क्रिनमा हामी कति बेर हेर्छौँ। 2009मा चाहिँ 16 सेकेन्ड थियो भने 2019मा यो 8 सेकेन्डमा झरिसक्यो भनेपछि मान्छे फास्ट भइसक्यो। कुनै पनि वेबसाइट चाहिँ खुल्न टाइम लाग्छ भने सौरभजी डु यु वेट इट टु ओपन और यु गो फर अल्टरनेटिभ? सौरभजी ओके, म उहाँको के प्रब्लम भयो होला। म सुमितजीमा आएँ। सुमितजी, यदि कुनै वेबसाइट खोल्नको लागि टाइम लाग्छ भने डु यु वेट फर इट टु ओपन अथवा तपाईँ चाहिँ कुनै अल्टरनेटिभमा गइहाल्नुहुन्छ? सर अब त साइट्स भन्ने कुरो त सर एकदमै फास्ट हुनुपर्छ जस्तो लाग्छ मलाई सर। अब कोही पनि अब आफ्नो टाइमलाई चाहिँ वेस्ट गर्न खोज्दैन होला जस्तो। एक्ज्याक्टली त्यो भएको हुनाले धन्यवाद सुमितजी तपाईँको चाहिँ फिडब्याकको लागि। अब जमाना फास्ट भइसक्यो, मतलब मान्छेसँग टाइमै छैन। उहाँले नै भनिसक्नुभयो टाइमको लागि वेट गर्दैन भनेपछि तपाईँले जुन कन्टेन्ट चाहिँ राख्नुहुन्छ सोसियल मिडिया एकाउन्ट्सहरूमा आफ्नो प्रडक्टको बिजनेसको, त्यो चाहिँ एकदम नै तपाईँको एट्र्याक्टिभ हुन पर्यो। मान्छेहरू धेरै बेर हेर्दैन। त्यही भएर के भयो भने भिडियोज चाहिँ फ्युचर भइसक्यो। अब तपाईँले कन्टेन्ट भन्दा पनि, राइटिङ भन्दा पनि, ग्राफिक्स भन्दा पनि तपाईँको चाहिँ भिडियो नै धेरै चल्छ, जसमा साउन्ड, मोसन, भिजन हुन्छ। यो तीनटा कुराहरूको कम्बिनेसन जब आउँछ मान्छेलाई एट्र्याक्ट गर्छ र त्यसले चाहिँ मान्छेलाई होल्ड गरेर राख्छ बढी हेर्नको लागि। र म त्यो भन्दै नेक्स्टमा आएँ। बिजनेसेसहरू जसले चाहिँ डिजिटल मार्केटिङ युज गरेको छ उनको बिजनेस चाहिँ एकदम नै ग्रो भएको छ। म यहाँलाई एउटा एक्जाम्पल सेयर गरेँ। युके को इन्डिपेन्डेन्ट भन्ने न्युज पेपर चाहिँ 2 वर्ष अगाडि तपाईँको के थियो भनेपछि त्यो न्युज पेपर चाहिँ तपाईँको प्रिन्टमा पनि थियो, तर उनीहरूले 2 वर्ष अगाडि प्रिन्ट चाहिँ बन्द गरेर टोटल डिजिटलमा गयो। जब डिजिटलमा गयो उनीहरूको अब एभ्री इयर 50% को रेटले ग्रोथ भइरहेछ। हामी त्यो हिसाबमा चाहिँ यसको स्कोप चाहिँ हेर्न सक्छौँ। म नेक्स्ट स्लाइडमा गएँ। डिजिटल मार्केटिङ ग्रोथ चाहिँ कस्तो छ वर्ल्ड, एउटा चाहिँ सर्वे युएस र तपाईँको चाहिँ युरोपमा गरेको थियो। 27% को रेटले ग्रो भइरहेछ एभ्री इयर। 2016 देखि 2023मा त के एस्टिमेट गरेछ भने $2,387 मिलियन हुन्छ, मिलियन डलरको मार्केट हुन्छ भनेर एस्टिमेट गरिरहेछ, विच इज इक्विभलेन्ट टु 23.87 बिलियन। यो चाहिँ आइटीको सबैभन्दा फास्टेस्ट ग्रोइङ सेक्टर हो। यहाँ त आइटीदेखि सौरभजी हुनुहुन्छ, सुमितजी हुनुहुन्छ, म यहाँलाई भन्न चाहन्छु, र इन्जिनियरिङ ब्याकग्राउन्डदेखि, इलेक्ट्रोनिक्स ब्याकग्राउन्डदेखि भेषराजी हुनुहुन्छ। आइटीमा सबैभन्दा फास्टेस्ट ग्रोइङ सेक्टर नै डिजिटल मार्केटिङ। त्यही भएर यो चाहिँ इन्डस्ट्री 4 स्ट्यान्डर्ड पनि हो। इन्डस्ट्री 4 स्ट्यान्डर्ड भने फ्युचरको स्ट्यान्डर्ड। जस्तो यहाँले सुन्नुभएछ 5G पनि इन्डस्ट्री 4 स्ट्यान्डर्ड हो। डिजिटल मार्केटिङ पनि 4G त्यो के अरे इन्डस्ट्री 4 स्ट्यान्डर्ड भएको हुनाले तपाईँ फ्युचर प्रुफ पनि हुनुहुन्छ भनेपछि यो चाहिँ इट्स गोइङ टु ग्रो लाइक एनिथिङ फर कमिङ 10-12 इयर्स। इन्डस्ट्री 4 भनेको त्यो स्ट्यान्डर्ड हो जुन चाहिँ फ्युचरको स्ट्यान्डर्ड। त्यो भन्दै म नेक्स्ट स्लाइडमा आएँ।
नेपालको कन्टेक्स्टमा कस्तो छ, लेट अस एनालाइज इट। हामीले चाहिँ एनालाइज गरौँ। नेपालको टोटल पपुलेसन 29.78 मिलियन छ, विच इज अर्बनाइजेसन जसमा 20% छ, सहरमा बस्ने मान्छेहरू। मोबाइल सब्सिडी 39.99 मिलियन छ। पपुलेसनको कम्पेरिजनमा यो चाहिँ 134% छ। मोबाइलभन्दा बढी के अरे पपुलेसनभन्दा पनि बढी मोबाइल छ, विच इज अभियस, किनभने मान्छेहरूसँग एउटै मान्छेसँग 2-3टा मोबाइल हुन्छ। त्यस्तै इन्टरनेट युजर्स कति छ भने 16.19 मिलियन। 54% अफ नेपाली पपुलेसन चाहिँ इन्टरनेटसँग कनेक्टेड छ। एक्टिभ सोसियल मिडिया युजर्स ल्यापटप डेस्कटपमा कति छ भनेपछि 9.90 मिलियन। मोबाइल सोसियल मिडिया युजर्स तपाईँको चाहिँ कति छ भनेपछि 9.30 मिलियन। भनेपछि दुईटालाई कम्बाइन गर्नुभयो भने 19.20 मिलियन चाहिँ तपाईँको सोसियल मिडिया युजर्स नै छ। र तपाईँको 64% अफ द पपुलेसन इज युजिङ सोसियल मिडिया। र नेपालको कन्टेक्स्टमा एउटा सर्वे चाहिँ मैले अस्ति भर्खरै हेरेको थिएँ, त्यसमा के भन्छ भने 93.5% अफ द युजर्स इन नेपाल जसले चाहिँ सोसियल मिडिया युज गर्छ उनीहरूले फेसबुक नै युज गर्छ। भनेपछि यहाँले टोटल पपुलेसनको 64%मा यहाँले आफ्नो बिजनेसको चाहिँ प्रडक्टहरू चाहिँ टार्गेटिङ गर्न सक्नुहुन्छ सेगमेन्टमा। त्यसको विषयमा पनि हामी एकछिनमा कुरा गरौँला। त्यो अपर्च्युनिटीहरू छ उहाँहरूको इन्डिभिजुअल डिभाइसमा, उहाँहरूको कन्भिनियन्ट टाइममा। जब उहाँहरूले फेसबुक चलाउनुहुन्छ त्यतिखेर तपाईँको चटक्क परेर आफ्नो चाहिँ बिजनेस अथवा चाहिँ प्रोफेसनको चाहिँ एडहरू त्यहाँ आइदियो भने कति सजिलो हुन्छ। त्यो चाहिँ एडभान्टेज डिजिटल मार्केटिङमा छ। यो कारणले पनि नेपालमा एकदम राम्रो डिजिटल मार्केटिङको ग्रोथ भएको कारण पनि यही हो। म यो भन्दा नेक्स्ट स्लाइडमा आएँ। अर्को रिजन के छ यो पनि हेरौँ। एउटा कम्पेरिजन चाहिँ ट्रेडिसनल मार्केटिङ र डिजिटल मार्केटिङको गरिएको थियो युएस र तपाईँको युरोपमा। र तपाईँको चाहिँ यसमा चाहिँ ट्रेडिसनल मार्केटिङको कस्ट जुन चाहिँ 2000 अडियन्स कस्टमरसम्म रिच गर्नको लागि, प्रोबेबल कस्टमरसम्म रिच गर्नको लागि चाहिँ डाइरेक्ट मेल प्रयोग गर्दाखेरि $900, म्यागजिन प्रयोग गर्दाखेरि $500, न्युजपेपर प्रयोग गर्दाखेरि $250, ब्रोडकास्ट एफएमहरू प्रयोग गर्दाखेरि $150 पर्थ्यो भने त्यही चाहिँ डिजिटल माध्यमबाट रिच गर्दाखेरि सोसियल नेटवर्किङ जस्ता फेसबुक, ट्विटर, इन्स्टाग्रामहरू, नेपालमा त अब बढी फेसबुक नै चल्छ होइन, त्यसमा कति कस्ट पर्छ भने जम्मा $75। तपाईँको सर्चमा जुन अघि मैले किवर्ड सर्च गरेँ, कुनै पनि किवर्डमा तपाईँले चाहिँ सर्च इन्जिन अप्टिमाइज गरेर साइडमा चाहिँ गुगलको एडहरू आउँछ, त्यहाँ चाहिँ एडमा चाहिँ आफ्नो प्रडक्टको एड हाल्न सक्नुभयो भने जम्मा $50। भने एकछिनको लागि यो पनि वान अफ द बिगेस्ट रिजन हो कि डिजिटल मार्केटिङको ग्रोथ किन भएर कस्ट इफेक्टिभ भएको हुनाले। तपाईँ जम्मा 8.6 कोही आउनुभएछ, म उहाँलाई स्वागत गरेँ। जम्मा 8.6 अफ द कस्ट यहाँ चाहिँ तपाईँले डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ ट्रेडिसनल मार्केटिङको कम्पेरिजनमा। को आउनुभएछ म एकछिन हेरिहालेँ। राजारामजी नमस्कार र स्वागत छ यहाँलाई। यहाँ एकछिन बस्दिँदै गर्नु होला, म एकछिन आएर यहाँको इन्ट्रोडक्सनहरू लिन्छु, यहाँ सुनिदिँदै पनि गर्नु होला। यो सेसन चाहिँ म त्यही यो वान अफ द रिजन हो कि किन चाहिँ डिजिटल मार्केटिङ चाहिँ राम्रो ग्रोथ भएको छ। म त्यस्तै गरेर नेक्स्ट स्लाइडमा गएँ। एकछिनको लागि कम्पेयर गरौँ हामी ट्रेडिसनल मार्केटिङ र डिजिटल मार्केटिङको। ट्रेडिसनल मार्केटिङ स्लो कन्भर्जन छ, डिजिटल मार्केटिङमा फास्ट कन्भर्जन छ। ट्रेडिसनल मार्केटिङ स्टेटिक छ, डिजिटल मार्केटिङ डाइनामिक छ। ट्रेडिसनल मार्केटिङ फिडब्याक लिन गाह्रो छ भने डिजिटल मार्केटिङमा फिडब्याक लिन सजिलो छ। आरओआई जुन चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ, ट्रेडिसनल मार्केटिङमा कम छ भने तपाईँको डिजिटल मार्केटिङमा राम्रो छ। र ट्रेडिसनल मार्केटिङ एकदम नै एक्सपेन्सिभ छ, डिजिटल मार्केटिङ चाहिँ इफेक्टिभ छ। ट्रेडिसनल मार्केटिङ भनेपछि जुन मार्केटिङ हामीले चाहिँ तपाईँको एफएममा गर्छौँ, तपाईँको चाहिँ न्युज पेपरमा गर्छौँ, म्यागजिनमा गर्छौँ, त्यसलाई हामीले ट्रेडिसनल मार्केटिङ भन्छौँ। त्यो भन्दै म नेक्स्ट स्लाइडमा गएँ। यो ट्यालेन्ट ग्यापको कुरा गरौँ। यो जेटकिङले चाहिँ इन्डियामा एउटा सर्वे गरेको थियो, त्यहाँ चाहिँ देखाएको थियो कि चाहिँ अब हामी जब डिजिटल मार्केटिङको कुरा गर्छौँ त्यतिखेर चाहिँ त्यसमा डिफ्रेन्ट सेगमेन्ट्सहरू छ, जस्तो एनालाइटिक्स छ, मोबाइल छ, कन्टेन्ट मार्केटिङ छ, सोसियल मिडिया छ, इमेल मार्केटिङ छ, मार्केटिङ अटोमेसन छ, एसिओ छ र डिजिटल एडभर्टाइजिङ छ। यो कुराहरू
चाहिँ यसको डिफ्रेन्ट पार्ट्सहरू भयो जसको विषयमा अलिकति म पछि यहाँहरूलाई जानकारी दिनेछु। म एनालाइटिक्सको कुरा गरौँ। एनालाइटिक्स भने यो चाहिँ के हो भने स्किल यति हुनुपर्ने कुनै पनि डिजिटल मार्केटरमा चाहिँ एउटा कम्पिटेन्ट डिजिटल मार्केटरमा, तर मार्केटमा एभाइलेबल जुन डिजिटल मार्केटरहरू छ उहाँहरूको स्किल चाहिँ यति मात्रै छ भनेपछि 63% मात्रै छ। हुनुपर्ने 100% तर 63% मात्रै छ। यसको असर के पर्यो भने कुनै पनि एड डिजिटल मार्केटरलाई डिजाइन गर्दाखेरि तपाईँको त्यो चाहिँ जम्मा 63% कस्टमरसँग मात्रै जाने भयो, 37% कस्टमर चाहिँ मिस हुने भयो, जसमा 5-10% को कन्भर्जन होला। त्यो भएको हुनाले स्किलको कारणले कस्ट त्यति भए तापनि रिच चाहिँ कम भयो। हाम्रो कोर्सले यो कुरालाई चाहिँ एड्रेस गर्छ। तपाईँको हाम्रो कोर्स चाहिँ यसरी हामीले डिजाइन गरेछौँ सच डेट तपाईँ नियर अबाउट 100% अफ द स्किल्स यु विल गेट। जेटकिङको कोर्समा चाहिँ म एनालाइटिक्सको कुरा गरेँ। एनालाइटिक्सको कुरा गर्ने अगाडि म यहाँहरूसँग सानो एउटा स्टोरी सेयर गरेँ। म चाहिँ 20 वर्ष अगाडि 20 वर्ष अगाडि चाहिँ देखि Naukri.com भन्ने एउटा इन्डियन वेबसाइटमा आबद्ध छु। मैले त्यतिखेर प्रोफाइल जब खोज्नको लागि प्रोफाइल बनाएँ। मैले यो 1-1.5 वर्ष अगाडि एकचोटि चाहिँ म त्यो के अरे वेबसाइटमा गएर कुनै जबमा क्लिक गरेछु। मलाई जब चाहिएको होइन, म के गर्दाखेरि म पुगेछु। अनि मलाई नेक्स्ट डे चाहिँ त्यहाँबाट कल आयो। त्यही जब जुन हिजो मैले हेरेको थिएँ, चेक गरेको थिएँ, हेरेको थिएँ, त्यही जब सम्बन्धी चाहिँ मलाई कसरी पिचिङ गर्नुभयो उहाँहरूले भनेपछि हामी चाहिँ तपाईँलाई यस्तो जबहरू चाहिँ हामीसँग यो प्याकेज छ, यो प्याकेज तपाईँले किन्नुभयो भने तपाईँले यो यस्तो टाइपको जब 15-20 डेजमा पाउनुहुन्छ भने एकछिनको लागि हामी सोचौँ जमाना कहाँ पुगिसक्यो। अब तपाईँले इन्डिभिजुअल टार्गेटिङ गर्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ। त्यो चाहिँ यदि यहाँलाई एभाइलेबल भयो भने यहाँले आफ्नो प्रोडक्ट अथवा सर्भिसेसलाई कति राम्रो तरिकाले चाहिँ राइट कस्टमरसम्म पुर्याउन सक्नुहुन्छ, त्यो कुरा पनि यहाँले यसबाट बुझ्नुहुन्छ। भनेपछि यो कसरी सम्भव भयो भनेपछि एनालाइटिक्सद्वारा तपाईँ कुन डिभाइसदेखि, कुन लोकेसनदेखि, कुन चाहिँ समयमा तपाईँको वेबसाइटको कुन कुन पेजहरू हेर्नुभयो, त्यसमा के चिज हेर्नुभयो र के चिज हेर्नु भएन, कुन वेबसाइटमा कति बेर बस्यो, त्यो तपाईँले डाटा पाउन सक्नुहुन्छ एनालाइटिक्सबाट। त्यति मात्रै होइन, तपाईँको कुनै वेबसाइट छ भने लाइभ कति त्यहाँ चाहिँ भिजिटरहरू छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो कसरी आयो भनेपछि एनालाइटिक्स हो। एनालाइटिक्सको कुरा गर्दाखेरि फेसबुकको त आफ्नै एनालाइटिक्सहरू छ, तर गुगलमा चाहिँ तपाईँको गुगल एनालाइटिक्स पनि छ जुन फ्री पनि प्रोभाइड गर्छ होइन। त्यसको द्वारा तपाईँले सबै एनालाइटिक्स चाहिँ भिजिटरको बिहेभियरलाई एनालाइज गर्न सक्नुहुन्छ। जब तपाईँले भिजिटरको बिहेभियरलाई एनालाइज गर्न सक्नुहुन्छ, एकछिनको लागि सोच्नुहोस् तपाईँले कति राम्रो मार्केटिङ गर्न सक्नुहुन्छ। दिस इज वान अफ द अदर रिजन वाइ डिजिटल मार्केटिङ इज भेरी भेरी पावरफुल र हिट भएको कारण यो दुईवटा कारण, एउटा कस्ट, एउटा एनालाइटिक्स। यो दुईवटा चिज चाहिँ ट्रेडिसनल मार्केटिङमा एभाइलेबल छैन। म यो भन्दै नेक्स्ट स्लाइडमा गएँ। मैले स्टार्टिङ सेसन स्टार्ट गर्दाखेरि पनि यहाँहरूलाई मैले के भनेको थिएँ भने हाम्रो कोर्स चाहिँ स्किल बेस्ड कोर्स हो, हाम्रो नलेज बेस्ड कोर्स होइन। किनभने तपाईँ जब गएर डिजिटल मार्केटर भएर फिल्डमा काम गर्नुहुन्छ भने तपाईँलाई त नलेजको बारेमा दिनु, तपाईँलाई त रिजल्ट चाहियो नि। तपाईँसँग त एम्प्लोयरले के एक्सपेक्ट गर्छ भने यो मान्छेले मलाई म्याक्सिमम फाइदा दियोस्, त्यही अनुसार तपाईँको रेन्युमरेसन दिन्छ उहाँले। त्यसको लागि के चाहिन्छ? नलेज भएर मात्रै हुँदैन, तपाईँलाई स्किल पनि चाहिन्छ। स्किल जसलाई तपाईँले प्रयोग गरेर त्यो एम्प्लोयरलाई चाहिँ चाहिएको, उसलाई चाहिएको कुरा दिन सक्नुहुन्छ। र स्किल भनेको कुरा पढाएर मात्रै आउँदैन, पढेर मात्रै आउँदैन। त्यो कसरी आउँछ? भेषराजजी, म यहाँलाई सोधेँ। भेषराजजी सुन्दै हुनुहुन्छ? अथवा म राजारामजीलाई सोधेँ। राजारामजी नमस्कार। उहाँ पनि एभाइलेबल हुनुहुन्छ? हजुर भन्नुहोस् सर। राजारामजी हजुर के अरे मैले क्वेसन सोध्ने होला पहिला मलाई त यहाँको परिचय। मेरो नाम त थाहा भयो होला तपाईँलाई। म बस्छु। हजुर। जबको सिलसिलामा भन्नु पर्दाखेरि म फ्रन्ट एन्ड वेब डिजाइनरको रूपमा काम गरिरहेको छु। ओके, भेरी गुड, एक्सिलेन्ट। अनि यहाँले चाहिँ बस्ने कहाँ भन्नुभयो? भक्तपुर। ए, भक्तपुर बस्नुहुन्छ। ओके, फाइन। अनि यहाँलाई डिजिटल मार्केटिङको चाहिँ जानकारी चाहिएको थियो, त्यही भएर आउनुभयो? हजुर हजुर। ओके, फाइन। म यहाँलाई क्वेसन गर्न चाहेँ, स्किल भनेको चाहिँ
कसरी आउँछ भनेर स्किल भन्ने कुरा अब त्यो गरेपछि आउँछ पुरा एक्ज्याक्ट जति गर्दै गयो हजुर स्किल भन्ने कुरा उति नै बढ्दै जान्छ एक्ज्याक्टली हो स्किल भनेको तपाईँको केमा आउँछ तपाईँलाई पढाएर तपाईँ स्किल आउँछ होइन नि होइन हजुर प्र्याक्टिसदेखि आउने हो नि हो हाम्रो जुन यो तालिम छ यो चाहिँ स्किल बेस्ड भएको हुनाले हामीले यसलाई कसरी डेलिभर गर्छौँ भने तपाईँलाई हामीले आज कुनै चिज सिकायौँ भने तपाईँलाई हामी एसाइनमेन्ट त्यो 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 सिकाएको कुरासँग सम्बन्धित होइन र त्यो एसाइनमेन्ट चाहिँ यहाँले भोलिपल्ट आफ्नो घरमा गएर कम्प्लिट गर्नुहुन्छ र पर्सिपल्ट त्यसलाई चाहिँ के अरे लिएर प्रेजेन्ट गर्नुहुन्छ त्यसमा के क्वेसनहरू छ भने टिचरले एन्सर गर्छ र नेक्स्ट क्लास नेक्स्ट टपिकमा गइहाल्नुहुन्छ त्यसरी चाहिँ एक्जिक्युसन हुन्छ हजुर ठिक छ राजारामजी हजुर हजुर हो त्यो भएपछि राजारामजी थ्याङ्क यू भेरी मच फर यर फिडब्याक अनि म के भन्न चाहेँ भने सबैजनालाई यहाँ कि चाहिँ हाम्रो टोटली स्किल बेस्ड तालिम भएको हुनाले यहाँहरूले चाहिँ यसको लागि चाहिँ जब तपाईँले बुझ्नुहुन्छ तपाईँलाई एप्रोप्रिएट लाग्छ थिङ्किङ गर्नुभयो कि यो कोर्स मलाई मेरो लागि एप्रोप्रिएट छ भन्ने कुराहरू चाहिँ थिङ्किङ गर्नुभयो भने यहाँहरूले चाहिँ दुईवटा चिज चाहिँ मलाई दिनुपर्छ म एकैछिन कोही नयाँ आउनुभएछ उहाँलाई म स्वागत गरेँ सुदीपजी नमस्कार र स्वागत छ यहाँलाई सुदीप खत्रीजी म एकछिन पछि यहाँसम्म आएर चाहिँ इन्ट्रोडक्सनहरू के अरे हामी परिचय गरौँला त्यति बेरसम्म सुन्दै गरिदिनु होला अनि म यहाँहरूलाई के भन्न चाहेँ भने स्किल हामीले जुन कोर्स दिन्छौँ त्यो कोर्स चाहिँ कस्तो हुन्छ भने लर्निङ बाई डुइङ हुन्छ स्किल भनेको कुरा तपाईँलाई हामीले प्र्याक्टिस गरेर जुन हाम्रो राजारामले भन्नुभयो नि प्र्याक्टिस गरेपछि आउँछ त्यो प्र्याक्टिस गर्ने चाहिँ हाम्रो उद्देश्य हुन्छ र म यहाँलाई के पनि भन्न चाहेँ प्र्याक्टिस गर्नको लागि तपाईँलाई टाइम र फोकस दुईवटा चिज चाहिँ दिनुपर्छ यदि यो यहाँले चाहिँ टाइम र फोकस दुईवटा चिज दिन नसक्नु भयो भने म हात जोडेर भन्छु डोन्ट टेक दिस कोर्स यो कोर्स चाहिँ तपाईँको लागि बनेको होइन किनभने तपाईँले जब आफै प्र्याक्टिस गर्नुहुन्न के अरे प्र्याक्टिकल गर्नुहुन्न प्र्याक्टिस गर्नुहुन्न भने तपाईँ स्किल आउँदैन स्किल नआएपछि तपाईँको चाहिँ तपाईँले जे चिजको लागि यो कोर्स जोइन गर्नुहुन्छ त्यो चिज चाहिँ तपाईँले पाउनुहुन्न नि जब तपाईँले पाउनुहुन्न भने तपाईँको एम एचिभ हुन्न र हामीलाई पनि त्यसको दाग त आउँछ नि त्यो भएको हुनाले म यहाँले कमाएको पैसालाई चाहिँ म रेस्पेक्ट गर्छु कति दुःख गरेर कमाउनु भयो होला त्यसलाई चाहिँ अरू कुनै एप्रोप्रिएट ठाउँमा लगाउनु भयो भने तपाईँले बेटर बेनिफिट पाउनुहुन्छ तर यो कोर्स लिन छ भने तपाईँले रियली यु हेभ टु वर्क विथ दिस कोर्स त्यो स्किल गेन गर्न छ भने होइन र तपाईँले त्यसलाई यो गरेर के एचिभ गर्न चाहनुहुन्छ भने यु हेभ टु रियली वर्क फर दिस कोर्स म यो भन्न चाहन्छु र यो भन्दै स्किलले चाहिँ एउटा ह्युमन बिङलाई कसरी ट्रान्सफर्म गर्छ हामीसँग सानो एउटा भिडियो चाहिँ फोटो छ त्यो चाहिँ हामी हेरौँ जब मेरो के अरे केसमा चाहिँ म यहाँलाई के भनेपछि हाम्रो डिजिटल मार्केटिङको नै यो कोर्स भएको हुनाले त्योसँग म रिलेट गराएँ जब कुनै पनि स्किल एउटा मान्छेमा आउँछ ब्रेनले के गर्छ भने क्रिएटिभ थिङ्किङ गर्न स्टार्ट गर्छ माउथले के गर्छ भने भिजनलाई चाहिँ अनलाइन मार्केटिङमा कन्भर्जन गर्छ हार्ट के हुन्छ पेसनेट हुन्छ टिमलाई फ्यामिलीको रूपमा हेर्न सुरु गर्छ ह्यान्डले के गर्छ अनलाइन ब्रान्ड बिल्डिङ गर्नको लागि सहयोग गर्छ त्यस्तै लेग्सले के गर्छ डिजिटल पाथमा वक गर्नको लागि फिटलाई ग्राउन्डेड गरेर राख्छ ह्यान्डले फेरि अर्को चाहिँ सोसियल मिडिया स्ट्राटेजीहरू हेर्नको लागि ओभरसी गर्छ त्यस्तै इयर्सले अनलाइन कस्टमरको लागि सुन्नको लागि चाहिँ प्रेरित गर्छ भने आइजले भिजन दिन्छ टु भ्यू डिजिटली यसरी चाहिँ स्किलले एउटा ह्युमन बिङलाई चाहिँ ट्रान्सफर्म गर्छ म यो भन्दै नेक्स्ट स्लाइडमा आएँ कसले यो कोर्स लिन सक्छ भनेपछि स्टुडेन्ट जो चाहिँ 9-12 पढिराख्नु भएछ उहाँले पनि लिन सक्नुहुन्छ कलेज स्टुडेन्ट लिन सक्यो ग्रेजुएट्स लिन सक्यो वर्किङ प्रोफेसनल्सहरू जस्तो अब हाम्रो चाहिँ यहाँ सौरभजी हुनुहुन्छ उहाँ चाहिँ काम गरिराख्नु भएको छ भने उहाँले चाहिँ यसलाई युज गरेर चाहिँ आफ्नो केरियरलाई पहिला 15 डिग्रीमा जान्थ्यो भने अब 45 डिग्रीमा लिएर जान सक्नुभयो मलाई एकछिनको लागि भन्नुहोस् कुन मान्छेलाई चाहिँ कुन बिजनेसलाई चाहिँ कस्टमर चाहिन्छ हरेक बिजनेसलाई कस्टमर चाहिन्छ र तपाईँले चाहिँ इभन गभर्मेन्ट अफिसले पनि चाहिन्छ कस्टमर अस्ति लकडाउन भयो ट्याक्सै कलेक्ट भयो त्यसपछि लकडाउन खोलिदियो ट्याक्स कलेक्सन सुरु भयो तपाईँको चाहिँ प्राइभेट हस्पिटल्सहरू तपाईँको चाहिँ एनजिओ आइएनजिओ
उनीहरूलाई डोनर चाहिन्छ, उनीहरूलाई स्टेक होल्डर्सहरू चाहियो, सबैलाई कस्टमर चाहिन्छ, बिजनेसलाई त चाहिन्छ। यदि सौरभजीले चाहिँ भोलि गएर उहाँको बसलाई भन्नुभयो कि म चाहिँ अब डिजिटल मार्केटिङ पनि म सिकेँ, म आइटी ब्याकग्राउन्डको मान्छे, मैले डिजिटल मार्केटिङ पनि सिकेँ, नाउ आई विल ब्रिङ कस्टमर टु माई अर्गनाइजेसन भनेर भन्नुभयो भने उहाँको बसको नजरमा उहाँको पोजिसन कस्तो होला? एकदम राम्रो होला। उहाँ छुट्टै भइहाल्नुहुन्छ अरूको कम्पेरिजनमा। देन उहाँको ग्रोथहरू पनि त्यही हिसाबमा बढ्छ। तर यसलाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुरा चाहिँ सोच्दै जाँदाखेरि चाहिँ यसमा धेरै कुराहरू छ। म यहाँ के भन्न चाहन्छु भने हाम्रो धेरै साथीहरू यहाँ हुनुहुन्छ, सबै चाहिँ जोडिनु भएको छ होइन। सबै साथीहरूमा चाहिँ तपाईँको एउटै कम्युनिटी छ। हेर्नुहोस्, त्यो के हो भने डिजिटल मार्केटिङ। यो कुराले नै यसको स्कोप कति छ भन्ने कुराहरू देखायो। र हाम्रो अहिले अघि मैले सौरभजीसँग इन्टरेक्ट गरेँ, सुमितजीसँग इन्टरेक्ट गरेँ, राजारामजीसँग इन्टरेक्ट गरेँ होइन। तपाईँको स्कोप धेरै छ यो, र किन स्कोप छ भन्ने कुरा पनि यहाँले देखिहाल्नु भयो। त्यस्तै हाउसवाइफ्सहरूले यसलाई चाहिँ युज गरेर आफ्नो कुनै स्किलहरूलाई चाहिँ तपाईँको प्रेजेन्ट गर्न सक्नुहुन्छ, जसबाट उहाँले नाम पनि कमाउन सक्नुहुन्छ र दाम पनि कमाउन सक्नुहुन्छ। कसरी भनेपछि उहाँले एउटा चाहिँ वेबसाइट बनाएर, उहाँको फेसबुक पेज बनाएर त्यसमा प्रमोसनहरू गरेर उहाँहरूले चाहिँ मजाले कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको बिजनेस ओनरको लागि त यो चाहिँ सुनमा सुगन्ध हो। मैले भने 8.6% कस्टमा यो गर्न सकिन्छ भने वाइ दे आर स्पेन्डिङ सो मच मनी अन ट्रेडिसनल मार्केटिङ। अलिकति मेन्टालिटी चेन्ज हुनको टाइम लाग्छ, बट देन इट विल चेन्ज। पैसा आउने बित्तिकै मान्छेहरूले थिङ्किङ अरू चिजहरू पछि थिङ्किङ गर्छ। त्यो भन्दै म नेक्स्ट स्लाइडमा आएँ। अपर्च्युनिटिजहरू के छ यो सिकिसकेपछि, डिजिटल मार्केटर बनिसकेपछि तपाईँले चाहिँ एन्टरप्रेनर बनेर यहाँले चाहिँ आफ्नै बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। फ्रिल्यान्सर बनेर तपाईँ इन्डिभिजुअल प्रोजेक्ट्समा काम गरेर यहाँले कमाउन सक्नुहुन्छ। म जब यो भन्दै गइरहेको छु त्यतिखेर म यहाँलाई अनलाइन प्लेटफर्म पनि सेयर गरेँ जहाँ कसरी यो गरिन्छ भन्ने कुरा म यहाँहरूसँग लाइभ चाहिँ सेयर गरेँ। म एकैछिन मलाई दिनु होला। ओके फाइन। एउटा फाइबर भन्ने एउटा प्लेटफर्म छ, तपाईँको चाहिँ सुन्नु भएछ कि भएछ नि, यहाँलाई फ्रिल्यान्सिङ प्लेटफर्म हो। यो प्लेटफर्ममा म चाहिँ एज ए एम्प्लोयर चाहिँ मैले कामहरू गराएँ। म एउटा सानो चाहिँ एक्जाम्पल यहाँहरूसँग सेयर गरेँ। त्यो चाहिँ अर्डर्समा एज ए कम्पनी मैले काम गराएँ। मैले आई विल डु कम्प्लिट एसइओ अफ योर वेबसाइट फर फर्स्ट पेज ऱ्याङ्किङ इन गुगल भनेर चाहिँ एउटा काम चाहिँ मैले गराएँ। अब मैले यहाँहरूलाई के भन्न चाहेँ भने मेरो चाहिँ दुईवटा कम्पनी छ। एउटा चाहिँ निखिल मल्टी सर्भिस प्राइभेट लिमिटेड, जसको द्वारा हामी यो डिजिटल मार्केटिङ नेपालमा इम्पार्ट गरिरहेछौँ, र दोस्रो कम्पनी चाहिँ nikhil-jobs.com छ, जसमा जब प्लेसमेन्ट काम गर्छन्। लास्ट 8 इयर्सदेखि हामी गरिरहेछौँ। निखिल मल्टिस त लास्ट 14 इयर्सदेखि हामी अपरेसन गरिरहेछौँ। अब जुन nikhil-jobs.com छ, यो वेबसाइटकोलाई चाहिँ मलाई सर्चमा, जस्तो कसैले चाहिँ जब्स इन नेपाल भनेर किवर्डमा सर्च गऱ्यो भने गुगलमा मेरो चाहिँ आउनु पर्यो पहिलो पेजमा। त्यो गराउनको लागि मलाई दुई तरिका छ। एउटा चाहिँ तपाईँको अन पेज एसइओ गराउन पर्छ मैले, जुन मैले गराएँ। तर अफ पेज एसइओ त्यो चाहिँ मैले यो चाहिँ फ्रिल्यान्सरदेखि गराएको थिएँ। अफ पेज एसइओ भनेपछि तपाईँको साइटमा म्याक्सिमम लिङ्क्सहरू अथेन्टिक साइटको भयो भने तपाईँको ऱ्याङ्किङमा रिफ्लेक्सन हुन्छ। तपाईँ गुगलले त्यो एल्गोरिथमले त्यो चाहिँ त्यसलाई प्लस पोइन्ट दिएर तपाईँलाई माथि लिएर आउँछ। त्यो काम चाहिँ मैले प्रो रेकर भन्ने एउटा चाहिँ तपाईँको चाहिँ फ्रिल्यान्सरदेखि मैले गराएँ। कहिले गराएँ भनेपछि लेट अस सी द अर्डर भेरी क्लियरली। मे 2मा उसलाई चाहिने सबै डिटेल्सहरू मैले उहाँलाई प्रोभाइड गरेँ। मेरो वेबसाइटको डिटेल्स, अब जस्तो राजारामजी फ्रन्ट एन्डको काम गर्नुहुन्छ, सी प्यानलको डिटेल्सहरू सबै मैले उहाँलाई प्रोभाइड, जे चाहे किवर्ड्सहरू मैले दिएँ। अनि त्यो गरेपछि उहाँले वर्कआउट सुरु गर्नुभयो। उहाँले मे 2मा यो सुरु गर्नुभयो र मलाई मे 11मा दिनुभयो। 9 डेजमा मैले चाहिँ आफ्नो पकेटदेखि $102.50 चाहिँ मैले खर्च गरेँ। भनेपछि एकछिनको लागि सोच्नुहोस्, म उहाँसँग कुनै फिजिकल टचमा छैन, कुनै भिडियो कन्फरेन्समा छैन, केहीमा पनि छैन। यो प्लेटफर्म यति पावरफुल छ कि यु क्यान सबै चिज तपाईँले यहाँ भिडियो हाल्ने अथवा चाहिँ तपाईँको डिटेल्सहरू दिने सबै यु क्यान डु इट। एन्ड दे हेभ देयर ओन तपाईँको चाहिँ प्राइभेसी पोलिसीहरू छ, अनि नन डिस्क्लोजर एग्रिमेन्टहरू छ, जुन चाहिँ हरेक फ्रिल्यान्सरले फलो गर्नुपर्छ। अनि त्यो गरेपछि सेफ पनि छ।
अनि त्यसपछि मैले $102.50 खर्च गरेर उसले अर्न पनि गरेँ मेरो काम गरेर। सो हेभिङ सेड द्याट म यहाँलाई के भन्न चाहन्छु भने अपर्च्युनिटी छ, यु क्यान लर्न एन्ड अर्न फ्रम होम, तर त्यसको लागि पनि के चाहियो? मेहनत चाहियो। राजारामजी तपाईँ एग्री गर्नुहुन्छ कि हुँदैन? हजुर हजुर, राजारामजी मेहनत बिना बिना त मेहनतको पैसा पैसा कमाउन कमाउन सकिन्छ? सकिँदैन सर। चोरी दिन डकैती नभई गरेर धन्दा मात्रै गर्ने कमाउने होइन। त्यही भएर हो 2 नम्बरी धन्दा गरेर त्यस्तो गरेर मात्रै गर्ने, मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गऱ्यो भने चाहिँ हजुर। तपाईँको मजाले पैसा कमाउन सकिन्छ। तर जुन मान्छेले मेहनत गर्न सक्दैन उहाँले चाहिँ कमाउन सक्दैन, होइन राजारामजी? हजुर वेलकम। हस् त, थ्याङ्क यू राजारामजी, थ्याङ्क यू। अनि म यो भन्दै यहाँहरूलाई वार्न पनि गरेँ कि यसको लागि चाहिँ मेहनत चाहिन्छ। यो मान्छेको हामी प्रोफाइल एकछिनको लागि हेरौँ। यो चाहिँ पाकिस्तानदेखि हो, 2016 देखि आबद्ध छ। हेर्नुहोस् 2016 20 मा काम, 4 वर्ष काम गरेपछि यो लेभलमा आयो। तपाईँले हाम्रो कोर्स सिकिसकेपछि म यो रङ एसुरेन्स चाहिँ दिँदिनँ कि तपाईँ टन्नै पैसा कमाउन सक्नुहुन्छ, $102 कमाउन सक्नुहुन्छ भन्ने म एसुरेन्स चाहिँ दिँदिनँ। बट देन यु क्यान स्टार्ट फ्रम बटम। कम्पिटिसन पनि छ यो प्लेटफर्ममा, वर्ल्ड वाइडको मान्छेहरू छ। तपाईँले $10 $20 $30 स्टार्ट गर्नु, मेबी आफ्टर ए पिरियड अफ टाइम तपाईँले स्किल कसरी चाहिँ एचिभ गर्नुभयो, लिनुभयो र त्यसलाई तपाईँले कसरी प्रेजेन्ट गरेर तपाईँ कतिको कम्युनिकेटिभ हुनुभयो, कतिको तपाईँको पर्फर्मेन्स रिभ्यू राम्रो आयो, त्यो कुरा सबै चिज राइट तरिकाले गर्नुभयो भने, विथ इन्ट्रेस्ट तपाईँले मेहनत गर्नुभयो भने यु क्यान एक्सिड दिस लिमिट। त्यो भन्दै म यहाँलाई चाहिँ छोटकरीमा फेरि यहाँ आएँ, म यहाँ देखाएँ। यहाँ हेर्नुहोस् डिफ्रेन्ट सेक्सन्सहरू छ यो प्लेटफर्ममा। ग्राफिक डिजाइन छ, डिजिटल मार्केटिङ छ, राइटिङ, ट्रान्सलेसन, भिडियो एन्ड एनिमेसन, म्युजिक एन्ड भिडियो, प्रोग्रामिङ एन्ड टेक। जस्तो अब राजारामजीले, तपाईँलाई थाहा छ कि थाहा छैन यो प्लेटफर्मको बारेमा? पहिला थाहा थियो कि थाहा थिएन? हजुर यो फाइबर प्लेटफर्मको बारेमा यहाँलाई पहिला जानकारी थियो? काम गर्नुभएछ? ए गुड गुड गुड, कमाउनु भएछ? कन्टेन्टको खासै छैन नि त यसमा। कन्टेन्टको त्यति छैन। अनि त्यो भएको हुनाले यो प्लेटफर्ममा अब कमाउनुको लागि पनि अस्ति मैले एकजना साथीसँग मैले कुरा गरेँ, सर मसँग स्किलै छैन, यदि मसँग स्किल भयो म धेरै पैसा कमाउँथेँ भनेर कुरा गर्नु। अनि मैले भने त्यसको लागि चाहिँ यहाँले चाहिँ राइट स्किल चाहिँ लिनु पर्यो। राइट स्किल लियो भने तपाईँ यहाँ आएर मजाले कमाउन सक्नुहुन्छ नि। डिजिटल मार्केटिङको नै हेर्नुहोस् न, डिजिटल मार्केटिङ छ यसमा। हजुर हजुर, होइन राजारामजी? ओके ओके, थ्याङ्क यू राजारामजी। म यो भन्दै म यहाँलाई देखाएँ प्रोग्रामिङ, ट्याग छ, बिजनेस छ, लाइफस्टाइल छ, इन्डस्ट्रिज छ। तपाईँको डिजिटल मार्केटिङ पनि जल्दो बल्दो च्याप्टर हो। हेर्नुहोस् यो प्लेटफर्ममा नै यहाँले हेर्न सक्नुहुन्छ, सेकेन्ड पोजिसनमा छ यो। र यसको भित्र गएपछि कति छ हेर्नुहोस्। सोसियल मिडिया मार्केटिङ, सोसियल मिडिया एडभर्टाइजिङ, एसिओ, लोकल एसिओ, मार्केटिङ स्ट्रेटेजी, पब्लिक रिलेसन, कन्टेन्ट मार्केटिङ, भिडियो मार्केटिङ, इमेल मार्केटिङ, क्राउड फन्डिङ, सेम सर्च इन्जिन मार्केटिङ भयो, सर्भेज, वेब एनालाइटिक्स, इन्फ्लुएन्सर मार्केटिङ र तपाईँको चाहिँ के अरे कम्युनिटी म्यानेजमेन्ट, इ कमर्स मार्केटिङ, मोबाइल मार्केटिङ एन्ड एडभर्टाइजिङ, पोडकास्ट मार्केटिङ, बुक एन्ड इबुक मार्केटिङ, डोमेन रिसर्च, म्युजिक प्रमोसन, वेब ट्राफिक, सपिङ सिजन हब, अदर, यति चाहिँ प्लेटफर्महरू छ। म एकछिनको लागि सोसियल मिडियामा आउँ, मिडिया मार्केटिङ। सोसियल मिडिया मार्केटिङमा चाहिँ मैले तपाईँको यहाँ हेरेँ, एकचोटि हेरौँ फ्रिलेन्सरहरू कसरी प्रोफाइलहरू राखेको छ। आई विल ग्रो योर फेसबुक फलोइङ फास्ट, $225. I will set up, optimize and do Pinterest marketing, pins and $30. I'll be your professional social media marketing manager, $75. त्यस्तै तपाईँको चाहिँ I will consult you on how to use be successful in Facebook, तपाईँको $500. भनेपछि यहाँ त तपाईँको तपाईँले डिफ्रेन्ट कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ इनपुट दिएर यहाँबाट चाहिँ आफूलाई प्रेजेन्ट गरेर अर्डरहरू लिएर काम गर्न सक्नुहुन्छ। ह्याभिङ सेड द्याट म यहाँलाई के भन्न चाहन्छु भने फेरि यो प्लेटफर्म चाहिँ अलिकति तपाईँको चाहिँ के अरे कम्पिटिटिभ नै छ, मेहनत चाहिँ गर्नुपर्छ। म यहाँ राजारामजीको कुरा आयो, कन्टेन्टको कुरा, यहाँले यो प्लेटफर्म त यहाँ युज गर्नु भएन, यहाँ छ नि तपाईँको यो क्रिएट हेल्प पोस्ट, धेरै कुराहरू छ नि यहाँ कन्टेन्टको लागि। ओके फाइन, यसलाई पनि युज गरेर हामीले चाहिँ
के अरे आफ्नो चाहिँ प्रेजेन्टेसनहरू दिन सक्छौँ र हामी अर्न गर्न सक्छौँ। त्यस्तै यो भन्दै म चाहिँ अर्को प्लेटफर्ममा आएँ जसलाई हामीले चाहिँ अपवर्क भन्छौँ। पहिला चाहिँ यो फ्रिल्यान्सर र ओडेक्स भनेर थियो, कम्बाइन भइसकेपछि यो अपवर्क बन्यो। यो प्लेटफर्म कस्तो छ एकचोटि हेरौँ फ्रिल्यान्सिङको लागि चाहिँ। म यहाँलाई भन्न चाहेँ कि मैले चाहिँ यो प्लेटफर्मलाई एज ए चाहिँ एम्प्लोयर चाहिँ मैले गराइनँ, किन अलिक महँगो प्लेटफर्म भएको हुनाले। हामी एसियोको चाहिँ हेरौँ। तपाईँको $90 पर आवर छ, हेर्नुहोस् त। तपाईँको $145 पर आवर छ, $50 पर आवर। अब तपाईँ हामी यहाँ गएर यसलाई हेऱ्यो भने $10,000 उहाँले कमाइसक्नुभयो। 14 आवरले जब्स गरेर 25 फिक्स प्राइस जब र 108 आवर्स टोटल सबै डिटेल्सहरू यहाँ छ। भनेपछि नेपालमा बसेर तपाईँ मजाले डलर कमाउन सक्नुहुन्छ। तर त्यो कमाउनुको लागि तपाईँलाई के चाहियो? स्किल चाहियो। जुन स्किल चाहिँ हाम्रो कोर्सले यहाँ डिजिटल मार्केटिङ सम्बन्धी स्किल चाहिँ यहाँलाई दिन्छ। म यो भन्दै यसलाई चाहिँ स्टप गरेर म फेरि आफ्नो प्रेजेन्टेसनतिर आएँ। अर्को कमाउने वे के छ भनेपछि यो डिजिटल मार्केटिङ गरिसकेपछि अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। यहाँसँग कुनै वेबसाइट छ भने त्यो वेबसाइटलाई एडसेन्ससँग चाहिँ एडसेन्सको एकाउन्टहरू त्यहाँ बनाएर एडहरू गुगल एड्सहरू राखेर अरूको एफिलिएट मार्केटिङको चाहिँ पार्टनरसिप गरेर त्यसलाई आफ्नो वेबसाइटमा अथवा ब्लगमा यहाँले राख्नुभयो भने त्यसको थ्रुबाट पर्चेजिङ अथवा चाहिँ क्लिक्स भयो भने पनि यहाँले चाहिँ सर्टेन कमिसन अथवा चाहिँ पेपर क्लिकको पैसा चाहिँ कमाउन सक्नुहुन्छ। त्यसरी पनि अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। सुन्नुभयो होला ब्लगिङदेखि मान्छेले अनलाइन अर्निङ गर्यो भने ब्लगिङबाट होइन, ब्लगिङको कन्टेन्ट हेर्न आउने मान्छेले जब चाहिँ तपाईँको एडसेन्स गुगलको एडहरूलाई क्लिक गरे र एफिलिएट मार्केटिङको स्ट्रेटेजी युज गरे त्यसपछि चाहिँ उहाँहरूले कमाएको। त्यस्तै तपाईँ प्रोफेसनल जब गरेर कुनै कम्पनीको लागि काम गरेर पनि तपाईँले कमाउन सक्नुहुन्छ। म यो भन्दै नेक्स्ट स्लाइडमा आएँ। अब हाउ गुड इज ए करियर इन डिजिटल मार्केटिङमा हामी हेरौँ। फ्रेसर एक्जिक्युटिभ जो चाहिँ तपाईँको कोर्स लिइसकेपछि उहाँले 2 लाखदेखि 3 लाख पैसा चाहिँ पर वर्ष कमाउन सक्नुहुन्छ। तपाईँको भनौँ न तपाईँको चाहिँ अराउन्ड 16,000 देखि 24,000 सम्म चाहिँ को रेन्जमा आउँछ। त्यस्तै हेड अफ मार्केटिङ बन्नुभयो भने 22 वर्षदेखि 15 प्लस वर्षको एक्सपिरियन्स छ भने 22 लाखदेखि 35 लाख कमाउन सक्नुहुन्छ। म यहाँहरूलाई भन्न चाहेँ कि कतिजना तपाईँको चाहिँ के अरे डिजिटल मार्केटरहरू हुनुहुन्छ जसले चाहिँ तपाईँको मजाले महिनामा 2 लाख 3 लाख रुपियाँ अहिले कमाइराख्नु भएको छ। उहाँहरूलाई लकडाउनले कुनै असर पारेको छैन। हेर्नुहोस्, उहाँले मजाले कमाइराख्नु भएको छ। तर ह्याभिङ सेड द्याट स्किल आउनु पऱ्यो। स्किलको लागि मेहनत र फोकस दुईवटा चिज तपाईँ यहाँहरूले दिनु पऱ्यो र त्यो चिज दियो भने स्काई इज नट द लिमिट भन्ने म कुरा भन्न चाहन्छु। म त्यो भन्दै नेक्स्ट स्लाइडमा आएँ। हाम्रो प्रोग्राम जुन चाहिँ डिजिटल मार्केटिङको छ यसमा बेनिफिट के छ भनेपछि एनीबडी विथ इन्ट्रेस्ट क्यान लर्न। आफ्नै घरदेखि लर्न गर्ने हो सेफ्टीबाट। 100% अनलाइन ट्रेनिङ। जेटकिङ 73 इयर्स ओल्ड कम्पनी भएको हुनाले र इन्डियाको नम्बर 1 डिजिटल स्किल इन्स्टिट्युट भएको हुनाले यहाँहरू जब जेटकिङबाट ट्रेन हुनुहुन्छ मजाले चाहिँ तपाईँको त्यो क्रेडिबिलिटी पनि पाउनुहुन्छ र एक्सपिरियन्स प्रोफेसनल ट्रेन गर्छ। डोमेन एक्सपर्टले यहाँलाई चाहिँ ट्रेन गर्छ। त्यस्तै गरेर 1 कोर्स एन्ड मल्टिपल आउटकम भन्दै म नेक्स्ट स्लाइडमा गएँ। ट्रेनिङ कन्टेन्ट के छ? एक्चुली ट्रेनिङ कन्टेन्ट चाहिँ साइन्टिफिकली प्लेस छ र स्टेप लर्निङको लागि चाहिँ डिजाइन गरेको छ। कन्टेन्ट एक्सेस कस्तो हुन्छ भने हाम्रो सबैभन्दा ठुलो पार्ट भनेको कन्टेन्ट हो। यो कन्टेन्टको एक्सेस चाहिँ यहाँले मोबाइल र डेस्कटपमा अथवा ल्यापटपमा 24/7 क्लाउड सर्भरद्वारा एभाइलेबल पाउनुहुन्छ। र हाम्रो लर्निङ एज के छ भनेपछि हामीले थ्योरी मात्रै होइन, डेमो, प्र्याक्टिकल, एसाइनमेन्ट, क्विज, केस स्टडी र प्रोजेक्ट्सहरू दिन्छौँ। हेर्नुहोस्, म एउटा कुरा के भन्न चाहन्छु भने केस स्टडी भनेको के अरे एक्सपिरियन्स भनेको 2 तरिकाले आउँछ। एक त या तपाईँले रियली काम गरेर, अथवा दोस्रो तरिका भनेको तपाईँले चाहिँ त्यस्ता इन्स्टेन्सहरूलाई चाहिँ केस स्टडी बनाएर यदि तपाईँलाई कसैले सेयर गर्यो भने देन यु गेट द एक्सपिरियन्स। र हामीले त्यो तपाईँलाई चाहिँ केस स्टडीबाट दिन्छौँ र प्रोजेक्टबाट दिन्छौँ। त्यस्तै डेमो, प्र्याक्टिकल, एसाइनमेन्टहरू हुन्छ जसलाई तपाईँले जब गर्नुहुन्छ देन यु विल लर्न। हामी तपाईँलाई फेसबुक बुस्टिङ यसरी गर्छ भनेर देखाउने मात्रै, सिकाउने मात्रै होइन,
तपाईँलाई चाहिँ त्यो गर्न लाउँछ तपाईँको हातले। जबसम्म तपाईँले आफ्नो हातले गर्नुहुन्न, जस्तो राजारामजीले अघि भन्नुभयो, तबसम्म तपाईँलाई थाहा पनि हुँदैन, तपाईँले स्किलै थाहा हुँदैन, तपाईँलाई गेनै गर्नुहुन्न। त्यो भएको हुनाले म अब यहाँलाई चाहिँ क्विकली यो स्टप सेयर गरेर म हाम्रो चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ यहाँहरूसँग सेयर गरेँ। जस्ट गिभ मी ए फ्यु सेकेन्ड प्लिज। ओके, कस्तो छ हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ प्लेटफर्म चाहिँ, त्यो म यहाँलाई देखाएँ। यो चाहिँ स्पेसिफिकली जेटकिङले नै डिजाइन गरेको हो। भियतनाममा चाहिँ उहाँहरूको 2 वर्षको कोर्स चलिरहेछ डिजिटल मार्केटिङको, जुन नेपालमा हामीले कम्प्रेस गरेर 3 मन्थ्स र 3 मन्थ्सको 2टा सेमेस्टरमा हामीले ढालेको छौँ। किनभनेपछि यहाँ यदि 2 वर्षको कोर्स म गराउँछु भनेर भन्यो भने सबै मान्छे भागिहाल्छ, कोही पनि आउँदैन। बरु 3-3 महिनाको छ भने मान्छेहरूले गर्छन्, धेरै लामो कोर्स गर्न चाहँदैनन्। वाट डु यु से सुमितजी? डु यु एग्री विथ मी अर नट? सुमित पौडेलजी? त्यस्तै चाहिँ राजारामजीलाई सोधेँ, राजारामजी तपाईँ मान्नुहुन्छ कि हुन्न? राजारामजी? ओके, फाइन, नो प्रब्लम। Yes, भेषजी, sir. भेषराजजी Yes, listening, sir. सुन्नुभएछ? के अरे मान्नुहुन्छ लामो Yes, कोर्स गर्दैन भनेर absolutely. मान्छेहरूले? ओके, फाइन, थ्याङ्क यू भेषजी। म यहाँलाई चाहिँ के अरे यो प्लेटफर्म चाहिँ म देखाएँ होइन, डेमो क्लास डेमो लेसन एसइओ। हामी एकछिनको लागि यसलाई हेरौँ होइन। म यहाँ Let us talk about history of search. So you must have seen few of the screens earlier. These are nothing but search engines, right? So before Google, there were search engines like AltaVista, Infoseek, Lycos, Yahoo. यो सानो भिडियो मैले यहाँलाई देखाएँ। त्यस्तै गरेर हाम्रो चाहिँ तपाईँको डेमो क्विजहरू हुन्छ जसबाट तपाईँले आफ्नो अन्डरस्ट्यान्डिङ चेक गर्नुहुन्छ। त्यस्तै टास्क भिडियो डेमो छ एउटा चाहिँ गुगल एनालिटिक्सको। यो चाहिँ म अलिकति लामो 1 सेकेन्ड 1 मिनटसम्म देखाउँछु, धेरै लामो In today's class, we will discuss more about task 1, which comes under web analytics. Let us look at the task. We need to set up Google Analytics, getting a verification code from Google Analytics, and installing it on your WordPress blog. Let us understand how you can execute this particular task. We have divided the entire task into 4 steps: setting up Google Analytics, getting verification code, and installing it on your WordPress. Step number 1, you need to sign up or log in to Google Analytics with your Gmail ID. You need to add your website and other important details into Google Analytics. Once you do that, you will get the verification code. Copy and paste that verification code through plugin on your WordPress blog. अब म यहाँलाई के भन्न चाहे भने यसरी चाहिँ टास्कहरू दिएको हुन्छ जसलाई चाहिँ एकदम नै सजिलो तरिकामा चाहिँ डिस्प्ले गरेको हुन्छ, जसलाई तपाईँले हेरेर यु क्यान एक्जिक्युट द टास्क। यो चाहिँ हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यसमा सबै चिजहरू यहाँले पाउनुहुन्छ र यहाँले चाहिँ त्यसलाई राम्रो तरिकाले युज गर्नुभयो भने धेरै कुरा सिक्न सक्नुहुन्छ। र म यो भन्दै यहाँहरूलाई के भने त्यसको साथमा हाम्रो लाइभ इन्स्ट्रक्टर छ, लाइभ इन्स्ट्रक्टर हुनुहुन्छ जसले चाहिँ क्लास लिनुहुन्छ। यो चाहिँ एडिसनल कुरा हो। त्यो भएको हुनाले यहाँसँग सबै चिजहरू एभाइलेबल छ, रिसोर्सेसहरू छ, तर टु युज दिस रिसोर्सेस यु निड टु गिभ फोकस एन्ड टाइम। दुईवटा चिज चाहिँ दिनपर्छ, जुन नदियो भने यो रिसोर्सेसको कुनै भ्यालु नै हुँदैन हेर्नुहोस् होइन।
त्यही भएर सिक्ने मान्छेको लागि एकदम टन्न सबै प्लेटफर्महरू एभाइलेबल छ। यहाँहरूले राम्रो तरिकाले चाहिँ यसलाई युज गर्नुभयो भने यु क्यान लर्न एन्ड एचिभ द स्किल्स द्याट विल सेट यु अपार्ट फ्रम अदर्स एन्ड देन गिभ यु द एबिलिटी टु अर्न मिन्स। त्यो म भन्दै नेक्स्ट उसमा आएँ। डेमो केस स्टडीहरू पनि छ हेर्नुहोस्। म मैले केस स्टडीको कुरा गरेको थिएँ। डिजिटल मार्केटिङ एन्ड सोसियल मिडिया हेर्नुहोस्, एकदम नै प्रेजेन्टेबल फर्ममा सबै चिजहरू दिएको छ। यहाँले यसलाई जतिचोटि हेऱ्यो भने भइहाल्यो। मोबाइल र तपाईँको चाहिँ के अरे ल्यापटप डेस्कटपमा यहाँले पाउनुहुन्छ यो। त्यस्तै डेमो पिडिएफ लेसन्सहरू पनि छ जसलाई चाहिँ यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। एनी टाइम जतिचोटि चाहियो त्यतिको चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो यसमा हामी गयो भने यो चाहिँ ब्लग सम्बन्धी हो। ब्लगिङ के हो, तपाईँको चाहिँ टाइप्स अफ ब्लगिङ प्लेटफर्म्सहरू भयो, सबै चिजहरू यहाँ दिएको छ। यसरी छ। त्यस्तै गरेर डेमो एसाइनमेन्ट छ। मैले अघि एसाइनमेन्टको कुरा गरेँ। यहाँले गर्नुपर्छ वाट इज गुगल वेब मास्टर टुल्स एन्ड फ्रम वेयर यु क्यान फाइन्ड इट। जब तपाईँले यो काम टास्क गर्नुहुन्छ देन यु विल गेट द स्किल। त्यसरी चाहिँ हाम्रो एक्जिक्युसन हुन्छ। त्यस्तै डेमोलेसन, वेबसाइट प्लानिङ एन्ड डेभलपमेन्ट। म यहाँहरूलाई एउटा कुरा के भन्न चाहेँ भने हामीलाई चाहिँ कुनै यसमा चाहिँ यो डिजिटल मार्केटिङ गर्नको लागि वेबसाइट डेभलपमेन्टको चाहिँ कुनै कुराहरू चाहिँ चाहिन्न। कुनै पनि त्यो कुरा चाहिँ हामीलाई चाहिँदैन। किनभने हाम्रो यो जुन चाहिँ डिजिटल मार्केटिङ यसमा चाहिँ कुनै आइटीको स्किलहरू चाहिँ भयो भने राम्रो, तर नेसेसरी चाहिँ छैन। यहाँहरूले जिरो कोडिङमा यहाँहरूले चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ। म यहाँहरूलाई त्यो जिरो कोडिङको कुरा गर्दाखेरि म यहाँहरूलाई एउटा सानो चाहिँ एउटा चाहिँ प्रेजेन्टेसन सेयर गरेँ। यो चाहिँ कस्तो छ वेबसाइट, मलाई यहाँहरूसँग नै मैले सोधेँ होइन। एकचोटि राम्रो तरिकाले हेर्नु होला। म यो अलिक स्क्रल गरेर देखाएँ। गर्दै गर्नु होला। बस दिन लायो। कस्तो लाग्यो यो चाहिँ वेबसाइट हाम्रो भेषराजजीलाई सोध्नु। भेषराजजी कस्तो लाग्यो वेबसाइट यहाँलाई? भेषराजजी ठिकै लाग्यो सर। ओके फाइन। राजारामजी कस्तो लाग्यो यहाँलाई यो वेबसाइट? मिडल टाइपकोले गरेको जस्तो लाग्यो। तपाईँले कस्तो एक्सपर्टले बनाए जस्तो लाग्यो वेबसाइट चाहिँ? ओके फाइन। म यहाँलाई के भन्न चाहे, यो चाहिँ एउटा स्टुडेन्टले बनाएको, जसले हाम्रो डेमोन्स्ट्रेसन क्लास लिएको थियो होइन, जो चाहिँ 12 क्लास पढिरहेको छ। हेर्नुहोस्, उहाँलाई चाहिँ हामीले 1.5 आवरको क्लास पहिलो दिन लियौँ। त्यसपछि उहाँले चाहिँ हामीले सिकायौँ। अनि त्यसपछि उहाँले नेक्स्ट डे जानुभयो, गएर त्यो वेबसाइट बनाउनु भयो। थर्ड डे प्रेजेन्ट गर्नुभयो। हेर्नुहोस्, जिरो कोडिङ। किनभने यो spark.adobe.com भनेर चाहिँ spark.adobe.com छ होइन। यसले चाहिँ फ्री वेबसाइट बनाउने, मोबाइल रेस्पोन्सिभ र एनिमेसन एभ्रिथिङ राखेर यु क्यान बिल्ड अप जिरो कोडिङमा। हेर्नुहोस्, भनेपछि म पनि एकछिनको लागि हामीले त क्लास गराइसकेपछि जब उहाँले मलाई यो प्रेजेन्ट दिनुभयो, आई वाज सरप्राइज। ही वन ए प्राइज। हामीले प्राइज पनि राखेको थियौँ, प्राइज पाउनुभयो उहाँले होइन। बेस्ट डिजाइनर हामीले आफ्नो फेसबुक पेजमा पनि हामीले सेयर गरेको छौँ, यहाँबाट हेर्न सक्नुहुन्छ। भनेपछि मलाई एकछिनको लागि मलाई लाग्यो मान्छेलाई चाहिँ यदि हामी राइट प्लेटफर्म, राइट स्किल दियो भने मान्छेहरू कहाँ पुग्ने रहेछ भन्ने कुरो, त्यो लिमिटेसन हुने रहेछ। सो त्यो मैले सान्दर्भिक कुरा आएको हुनाले आई सेयर इट। आई विल स्टप सेयर एन्ड आई विल गो टु अगेन माई स्क्रिन। भनेपछि
तपाईँको यो सबै कुराहरू पनि हाम्रो त्यसरी चाहिँ मान्छेले जब लर्निङ बाई डुइङ हुन्छ नि त्यतिखेर राम्रो सिकाइ हुने रहेछ भन्ने कुरा मैले पनि बुझेँ मतलब। र त्यस्तै गरेर तपाईँको यहाँ वेबसाइट प्लानिङ एन्ड डेभलपमेन्ट कसरी गरिन्छ त्यो पनि कुरा आयो, डेमोलेसनहरू आयो। बाइ द वे हामीले चाहिँ यसमा चाहिँ तपाईँलाई कोडिङहरू चाहिँ कुनै पनि सिकाउनु, धेरै मान्छेहरूको क्वेसन पनि थियो कि सर हामीले कोडिङ गर्नुपर्छ कि? नो, विथ जिरो वर्डप्रेसमा तपाईँले जिरो कोडिङमा सबै चिजहरू गर्ने, त्यो गर्नै पर्दैन मतलब। त्यो मैले भने र त्यो भन्दै म चाहिँ यहाँलाई चाहिँ मेरो यो डेमोलेसन भयो, उसको डिजिटल मार्केटिङको फनेल भयो, अनि त्यसपछि तपाईँको चाहिँ के अरे वेबसाइट प्लानिङ एन्ड डेभलपमेन्ट भयो, सबै कुराहरू चाहिँ म यहाँहरूसँग सेयर गरेँ। र यस्तो छ हाम्रो कन्टेन्ट जसलाई चाहिँ यहाँले 24/7 एक्सेस गर्न सक्नुहुन्छ आफ्नो मोबाइल र डेस्कटपमा। त्यो सबै कुराहरू चाहिँ भन्दै म फेरि अब आफ्नो प्रेजेन्टेसनतिर आएँ। तपाईँको चाहिँ यो चाहिँ एक्सेस यहाँहरूले पाउनुहुन्छ, ठिक छ। त्यो भन्दै म नेक्स्ट स्लाइडमा गएँ। 24/7 मैले यसलाई सर्ट अफ एसिस्टेन्ट ट्युटर भन्छु म, जो चाहिँ तपाईँसँग सुत्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि एभाइलेबल छ। अब जेटकिङले अफर गर्ने कोर्सहरू के छ भनेर हामीले हेर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ एक्सपर्ट, यसलाई हामीले 2 पार्टमा डिभाइड गरेछौँ। सेमेस्टर 1 18 युनिट्स हुन्छ, 3 months विथ एक्जिट पाथ एन्ड डिजिटल मार्केटिङ एसोसिएटको सर्टिफिकेसन हुन्छ। सेमेस्टर 2 चाहिँ तपाईँको डिजिटल मार्केटिङ प्रोफेसनलको सर्टिफिकेसन हुन्छ। दुईटालाई कम्बाइन गरेपछि तपाईँले डिजिटल मार्केटिङ एक्सपर्टको सर्टिफिकेसन पाउनुहुन्छ, जुन चाहिँ 6 monthsको हुन्छ। कोर्स एक्जिक्युसन कसरी हुन्छ हेर्नु, 3 days पर विक। तपाईँले सातामा 3 दिन मात्रै क्लास, लाइभ क्लास हुन्छ। आज क्लास भयो भने भोलि हुँदैन, भोलि तपाईँले प्र्याक्टिस गर्ने हो, पर्सि चाहिँ फेरि लाइभ क्लास हुन्छ। त्यसरी चाहिँ एक्जिक्युसन हुन्छ। 2 hours पर डे माइक्रोसफ्ट टिमद्वारा अहिले अनलाइन, अब फिजिकली त गराउन मिलेन, अनलाइन हामी चाहिँ गराउँछौँ, जसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। एडभान्टेज के छ भने तपाईँले राम्रो इन्स्ट्रक्टर पाउनुहुन्छ। मैले डिजिटल मार्केटिङको एक्सपर्ट नेपालमा खोज्दाखेरि पनि मैले के भेटेँ भने डिजिटल मार्केटिङको लागि चाहिँ उहाँले ट्रेनरको लागि चाहिँ एप्लाई गर्नुभयो, तर उहाँलाई इमेल मार्केटिङ आउँदैन। उहाँले चाहिँ एसइओ मात्रै गर्नुहुन्छ, उहाँले चाहिँ के अरे सोसियल मिडिया एड मात्रै गर्नुहुन्छ, सोसियल मिडिया मार्केटिङ मात्रै गर्नुहुन्छ। भनेपछि मैले एकछिन कुरा सोचेँ, मैले त्यो ट्रेनरहरू लिएर मैले कोर्स एक्जिक्युट गराएँ भने मैले स्टुडेन्टहरूलाई के देखेर सिकाउँछु? त्यसपछि मैले जेटकिङलाई फोर्स गरेँ, फोर्स गरेर उहाँहरूलाई चाहिँ होइन, यु निड टु प्रोभाइड आस योर एक्सपर्ट अन्ली भनेपछि उहाँहरू एग्रिमेन्ट गरेर हामीले इन्डियन चाहिँ एक्सपर्टहरू अहिले प्रयोग गर्छौँ। आफ्टर ए पिरियड अफ टाइम हामी नेपालीमा पनि जान्छौँ। जब हामीसँग त्यो एक्सपिरियन्स र स्किलहरू आउँछ, देन विल गो फर नेपाली ट्रेनर। 100% अनलाइन ट्रेनिङ हो यो, इन्डियादेखि कन्डक्ट हुन्छ। र म यो भन्दै नेक्स्ट स्लाइडमा गएँ। के सिक्न पाउनुहुन्छ, लेट अस सी द्याट। लर्निङ चाहिँ सेम 1मा के सिक्नुहुन्छ? डिजिटल मार्केटिङ फन्डामेन्टल, ब्लगिङ र क्रिएटिङ वेबसाइट। डिजिटल मार्केटिङ गर्नको लागि तपाईँसँग वेबसाइट नभयो भने यु कान्ट डु डिजिटल मार्केटिङ। तपाईँले प्र्याक्टिस सिकेको कुरा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। हाम्रो अहिले अफर ओन्ली फर 40 एडमिसन्स छ, जहाँ हामीले तपाईँलाई चाहिँ फ्री वेबसाइट र 1 yearको होस्टिङ दिइरहेछौँ। डोमेन, फ्री डोमेन र 1 yearको होस्टिङ दिइरहेछौँ। त्यो यहाँले चाहिँ त्यो चाहिँ यहाँको प्र्याक्टिस गर्ने प्लेटफर्म बन्छ, जहाँ चाहिँ सिकेका कुराहरू यहाँहरूले चाहिँ त्यसमा युज गर्नुहुन्छ र प्र्याक्टिस गर्नुहुन्छ। त्यस्तै कस्टमर रिसर्चहरू भयो, सर्च इन्जिन अप्टिमाइजेसन, किवर्ड रिसर्च, अन पेज एसइओ, टेक्निकल अन पेज एसइओ, अफ पेज एसइओ, एडभान्स अफ पेज एसइओ, एसइओ अडिट एन्ड मेजरमेन्ट भयो, गुगल एल्गोरिथम एन्ड एसइओ रिपोर्टिङ, सर्च इन्जिन मार्केटिङ, गुगल एड क्याम्पेन सेटअप, किवर्ड एड्स, ल्यान्डिङ पेज एन्ड बिडिङ, डिस्प्ले नेटवर्क, एड फर्मेट्स एन्ड मोर, मोबाइल एड्स पनि, र युट्युब प्रमोसन एन्ड भिडियो एड्स, पर्फर्मेन्स ट्र्याकिङ र सोसियल मिडिया मार्केटिङ। यो चाहिँ तपाईँको पहिलो सेमेस्टरको हुन्छ। यदि कोही मान्छे भन्छ म एसइओ सम्बन्धी नै सिक्न चाहन्छु डिजिटल मार्केटिङ भने दिस कोर्स इज बेस्ट सुइटेबल फर हिम ओर हर। त्यस्तै गरेर म नेक्स्ट सेममा आएँ। नेक्स्ट सेममा चाहिँ तपाईँको के छ भने बिल्डिङ इफेक्टिभ सोसियल मिडिया कन्टेन्ट। कन्टेन्ट इज किङ भन्ने कुरा मैले यहाँहरूलाई भने। राम्रो कन्टेन्ट कसरी बनाउने भन्ने कुरा चाहिँ हामी यसमा चाहिँ सिक्छौँ। त्यस्तै फेसबुक मार्केटिङ एन्ड एडभर्टाइजिङ। फेसबुकमा मेसेन्जर च्याटबोटको फेसिलिटी पनि छ, त्यसलाई चाहिँ हामीले कसरी बनाउने, त्यसलाई हामीले क्याम्पेनको लागि कसरी युज गर्ने, हाम्रो एङ्गेजमेन्टहरूलाई कसरी चाहिँ इन्भल्भ गराउने त्यसमा, त्यो आयो। त्यस्तै ट्विटर एन्ड लिङ्कडिन मार्केटिङ भयो, स्न्यापच्याट एन्ड इन्स्टाग्राम मार्केटिङ, पिनिन्ट्रेस्ट मार्केटिङ एन्ड एसएमएम स्ट्रेटेजी, एफिलिएट मार्केटिङ स्ट्रेटेजिजहरू, एफिलिएट मार्केटिङ लाइभ च्यालेन्ज, इमेल मार्केटिङ क्याम्पेन सेटअप, त्यस्तै अनलाइन रेपुटेसन मार्केटिङ,
कोरा मार्केटिङ, गुगल एनालिटिक्स रिपोर्टिङ र केरियर इन डिजिटल मार्केटिङ यो चाहिँ सेम टुमा आयो भनेपछि यो चाहिँ तपाईँले सेकेन्ड सेममा सिक्न पाउनुहुन्छ। त्यस्तै गरेर म यहाँहरूलाई के भन्न चाहेँ भनेपछि के चाहिन्छ यसको लागि रिक्वायरमेन्ट भनेपछि यो कोर्स लिनको लागि भनेपछि ल्यापटप डेस्कटप चाहियो विथ वर्किङ इन्टरनेट कनेक्सन। बिना ल्यापटप डेस्कटपको चाहिँ आई डोन्ट सजेस्ट एनीवान टु टेक दिस कोर्स, किनभने मोबाइल अथवा एप त तपाईँलाई पाउनुहुन्छ मोबाइलमा, तर त्यो मोबाइलमा तपाईँले एसाइनमेन्टहरू कसरी गर्नुहुन्छ, त्यहाँ वर्कसिटहरू हुन्छ, त्यसमा डाटा एन्ट्री गर्न पऱ्यो। इभन ट्याब्लेटमा पनि एडभाइजेबल हुँदैन। त्यो पढ्नको लागि हेर्नको लागि चाहिँ रेफर गर्नको लागि ठिक छ, तर वर्कसिटहरू तपाईँले गर्न सक्नुहुन्न। त्यो भएको हुनाले यहाँलाई ल्यापटप डेस्कटप नै चाहिन्छ, त्यो नभएसम्म नलिनुहोस् यो कोर्स। त्यस्तै सर्टिफिकेट चाहिँ हामीले के भन्न चाहन्छौँ भने सेमेस्टर एक्जामको कम्प्लिसन पछि जेटकिङ हेड अफिसले प्रोभाइड गर्छ। अब अपर्च्युनिटीहरू के छ हामीले यसलाई एकछिनको लागि हेरौँ। कन्टेन्ट राइटर भनेर तपाईँले काम गर्न सक्नुहुन्छ, एसइओ अफिसर भनेर काम गर्न सक्नुहुन्छ, एसइओ म्यानेजर, एसएमएम म्यानेजर, डिजिटल मार्केटिङ एक्जिक्युटिभ म्यानेजर, डिजिटल मार्केटिङ हेड भएर पनि तपाईँ काम गर्न सक्नुहुन्छ। आफ्टर पिरियड अफ टाइम तुरन्त त हेड हुँदैन कोर्स गर्ने बित्तिकै, मिसलिड म गर्न चाहदिनँ होइन। तपाईँले एक्सपिरियन्स गेन गर्नुभयो भने पछि गएर तपाईँ हेड बन्न सक्नुहुन्छ। यो चाहिँ यसको ट्रेनिङ अपर्च्युनिटिजहरू हो। र म यहाँहरूलाई चाहिँ अर्को कुरा के भन्न चाहेँ भने मसँग चाहिँ तपाईँको स्टप सेयर गरेँ। वी आर एट अराउन्ड 7:55 मा आइसक्यौँ। हामीले चाहिँ नियर अबाउट 8 मा चाहिँ फिनिस गर्नुपर्ने यो चाहिँ प्रेजेन्टेसन। यहाँहरूले मलाई 5 मिनट 10 मिनट अरू टाइम दिन सक्नुहुन्छ। म एउटा चाहिँ टुल सिकाउँथेँ यहाँहरूलाई, टुलको बारेमा जुन मैले प्रमिस गरेको थिएँ, अनलाइन टुल जुन तपाईँले घरै घरै युज गर्न सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ म जानकारी दिन चाहन्छु। 5-10 मिनट्स दिन मिल्छ बेसराजजी? हजुर सर। बेसजी? हजुर सर, यहाँ नेट प्रब्लम भइरहेछ कि अघि पनि अलिअलि 5-10 मिनट अरू वेट गर्न सक्नुहुन्छ? हजुर हजुर हुन्छ हुन्छ, जाउँ न त। पछि हामी फेरि कनेक्ट गरौँला नि, प्रब्लम भएन। 5-10 मिनट अरू टाइम दिन सक्नुहुन्छ भनेको? ओके ओके, थ्याङ्क यू। राजारामजीले पनि त्यो गरौँ। अनि म यहाँलाई चाहिँ के भन्न चाहेँ भने लेट अस ट्राई दिस ट्रेकिङ एजेन्सी इन नेपाल। बेस्ट ट्रेकिङ मैले यो चाहिँ किवर्डमा एउटा सर्च गरेर हेरेँ। सर्च गरिसकेपछि मलाई के भन्यो, यसलाई हामीले किवर्ड वी से दिस टु बी अ किवर्ड, बेस्ट ट्रेकिङ इन नेपाल। तपाईँको यो किवर्डमा मैले सर्च गर्दाखेरि मलाई यो वेबसाइटहरू आयो। यो चाहिँ अब एउटा चाहिँ तपाईँको ब्लग जस्तै हो, यता मेजिकल नेपाल.com आयो। म यहाँहरूलाई चाहिँ एउटा कुरा सोध्न चाहेँ सबैभन्दा सर्वप्रथममा, कि चाहिँ कुनै पनि रेस कन्डक्ट हुन्छ भने रेसमा 20 मान्छेहरूको चाहिँ कम्पिटिसन हुन्छ भने कुन मान्छेले चाहिँ त्यो रेसलाई राजारामजी कुनै रेस अर्गनाइज भयो, म्याराथन जस्तो अथवा चाहिँ 200 मिटरको रेस अर्गनाइज भयो भने 20 मान्छे त्यहाँ पार्टिसिपेन्ट छ भने कसले जित्छ? एक्सिलेन्ट, त्यही नै चाहियो। जो एक्टिभ छ र जसले चाहिँ भनौँ न तपाईँको चाहिँ कम समयमा चाहिँ त्यो रेस कम्प्लिट गर्छ त्यसले जित्छ होइन? ओके, थ्याङ्क यू राजारामजी। भनेपछि जब जब मैले यो टाइप गरेँ बेस्ट ट्रेकिङ इन नेपाल भनेर टाइप गर्दाखेरि चाहिँ ए सर्ट अफ रेस भयो। कसको रेस भयो भनेपछि वेबसाइटहरूको। कस्तो वेबसाइटको भनेपछि बेस्ट, जसमा चाहिँ बेस्ट ट्रेकिङ नेपाल भनेर चाहिँ किवर्ड इनपुट गरेको छ त्यो वेबसाइटहरू। त्यो रेसमा कसले जित्यो? हुन त यो ब्लगले जित्यो, तर यसलाई यसमा हामी नजाउँ। तर यो वेबसाइट जुन छ नि मेजिकल नेपाल.com भनेर छ, यो वेबसाइटले चाहिँ जित्यो। अब यो पनि त उनी रहेछ, सरी, यो पनि ब्लग नै भइहाल्यो, यो पनि ब्लग भयो होइन। तपाईँको थर्डमा आउँ, यो पनि ब्लग नै भइहाल्यो। किन बुक मन्डी पनि, यो पनि ब्लगले नै, तर ब्लगबाट पनि मान्छेहरूले मार्केटिङ गर्छ नि त सर आजकल। ब्लगले नै जित्यो होइन, ठिक छ है, ब्लगले नै जित्यो। तर अनि यो ब्लग इन्क्लुड छ कि छैन हाम्रो ट्रेनिङमा? अनि हो सौरभजी, एकदम राइट।
त्यही त वेबसाइट भन्दा नि आजकल ब्लगले जितिरहेछ प्रायः जस्तो सर्च क्रिएटिङ तपाईको फर्स्ट सेममा अघि मैले देखाएँ नि क्रिएटिङ ब्लग र वेबसाइट दुइटै इन्क्लुड छ नि अनि मैले यो पहिला पनि एकचोटि उ गरिसकेको थिएँ कि मैले देखिसकेको थिएँ प्रायः सर्च गर्दाखेरि ब्लगमा अब किवर्डहरू मेन्टेन गरेर हुन्छ उनीहरूले अनि त्यसले गरेर चाहिँ अगाडि आउँछ नि अगाडि आउँछ एक्ज्याक्टली अनि अर्को एउटा ब्लगमा के एडभान्टेज भने ब्लगमा धेरै कुराहरू हुन्छ नि तपाईँको 20-25वटा साइटहरूको चाहिँ डाटा राखेको हुन्छ अब हरेक एउटा वेबसाइटले आफ्नो मेन्टेन गर्दाखेरि त गाह्रो हुन्छ नि कस्ट इफेक्टिभ पनि आउँछ ब्लगमा राख्दाखेरि होइन त्यो हिसाबले पनि आउने हो र मैले यहाँलाई जुन कुरा गरिरहेको थिएँ त्यो कुरामा म ब्लगले जित्यो उहाँले भन्नुभयो सरोजजीले होइन अनि यसमा चाहिँ के हुन्छ भने जब हामीले चाहिँ तपाईँको सर्ट अफ के अरे जब हामी किवर्डमा चाहिँ सर्च गर्छौँ त्यतिकै सर्ट अफ कम्पिटिसन हुन्छ र अहिले ब्लगले जित्यो र त्यो ब्लगले जित्ने कारण के हुन्छ भनेपछि जब यसको ब्याकग्राउन्डमा हामी गएर हेरौँ जब हामी किवर्ड चाहिँ सर्टेन टाइप गर्छौँ सर्च इन्जिन अप्टिमाइजेसनमा सर्ट अफ रेसिङ स्टार्ट हुन्छ त्यो किवर्डमा अप्टिमाइज गरेका ब्लग र वेबसाइटहरूको र जुन ब्लग र गुगल एल्गोरिथमले के गर्छ भने इन्टरभ्यू लिन्छ सबै चाहिँ वेबसाइटहरूको र वेबसाइटहरूको इन्टरभ्यू लिँदाखेरि जुन चाहिँ वेबसाइटहरूको चाहिँ बेस्ट इन्टरभ्यू पर्फर्मेन्स छ उसलाई चाहिँ फर्स्ट ऱ्याङ्किङमा डिस्प्ले गर्छ सेकेन्डलाई सेकेन्ड थर्ड र थर्डमा यसरी चाहिँ प्रोसेस चल्छ भनौँ न अनि त्यसमा चाहिँ हाम्रो यो kimkim.com ले जित्यो भनौँ न अब यो सर्च इन्जिन अप्टिमाइजेसनमा के हुन्छ भने फास्टनेस पनि आउँछ एउटा तपाईँको कति छिटो वेबसाइट चाहिँ लोड हुन्छ त्यो चाहिँ आज हामी एउटा टुल छ जसलाई हामीले GT Metrics भन्छौँ त्यो टुलबाट चेक गरौँ यो ब्लगको हामी चेक गरौँ न GT Metrics यो टुलबाट यो ब्लगको हामी चेक गरौँ साइट चाहिँ जति छिटो लोड भयो त्यसले वान अफ द फ्याक्टर नट द ओन्ली फ्याक्टर किनभने 200, 300, 400 प्यारामिटर्स हुन्छ जुन प्यारामिटर्स मिट गरे भने मात्रै किवर्डमा चाहिँ सर्टेन वेबसाइटहरू चाहिँ तपाईँको फर्स्ट ऱ्याङ्किङमा आउँछ तर वान अफ द प्यारामिटर चाहिँ तपाईँको साइट पेज लोड स्पिड पनि हो मतलब जसको पेज लोड स्पिड चाहिँ लो हुन्छ त्यसले चाहिँ ऱ्याङ्क गर्छ मतलब गुगल चाहिँ उसमा तपाईँको चाहिँ ऱ्याङ्किङमा आउँछ होइन सर्च इन्जिनमा अप्टिमाइजेसनमा चाहिँ उसको मार्किङ चाहिँ बढी हुन्छ त्यो भएको हुनाले अब एकछिनको लागि हेरौँ 6.9 सेकेन्ड मात्रै छ हेर्नुहोस् पेजको साइज चाहिँ 3.68 MB छ अब यो 6.9 MB सेकेन्ड कसरी 6.9 सेकेन्ड कसरी भयो भनेपछि यसमा डिफ्रेन्ट फ्याक्टर्स हुन्छ म आज यो र यो दुईवटा फ्याक्टरको लागि मात्रै म कुरा गर्छु धेरैमा जान्न किन टाइम आउट अफ टाइम भइहाल्छौँ हामी र धेरै फास्ट पनि छ त्यो हामी पछि कुनै डेमो क्लासमा कभर अप गरौँला तपाईँको 6.9 सेकेन्ड छ भनेपछि यो चाहिँ केमा डिपेन्ड गर्छ सर्भरको स्पिडमा तपाईँले कहाँ होस्टिङ गरिराख्नु भएको छ यदि त्यो होस्टिङ गरेको साइटमा चाहिँ सर्भर चाहिँ भर्चुअल प्राइभेट सर्भर छ भने तपाईँको राम्रो स्पिड पाउनुहुन्छ डेडिकेटेड सर्भर छ भने राम्रो पाउनुहुन्छ यदि सेयर्ड होस्टिङ छ भने सायद कम आउला त्यो भएको हुनाले यदि तपाईँले आफ्नो कुनै वेबसाइटसम्म चेक गरेर यदि यसमा यो स्पिड चाहिँ कम देख्नुभयो भने यु क्यान अलवेज आस्क देम वाइ इट इज लाइक द्याट एन्ड टेल देम टु इम्प्रुभ इट देन यु विल नो द डिटेल्स होइन त्यस्तै अर्को चाहिँ टोटल पेज साइज चाहिँ कति छ भने 3.68 MB छ 3.68 MB भनेको एकदम नै तपाईँको बढी नै हो यो खास गरेर हेर्दाखेरि किनभने यो ट्राभल सम्बन्धी ब्लग भएको हुनाले अब फोटोहरू राखेको हुन्छ जति अप्टिमाइज गऱ्यो भने यो सायद योभन्दा चाहिँ कम आउन सकेन म अर्को एउटा वेबसाइट यहाँलाई देखाउँछु GT Metricsमै म देखाउँछु यसलाई चाहिँ हेरौँ सो वी क्यान कम्पेयर यो चाहिँ मेरो कम्पिटिटर नै हो jobsnepal.com मेरो चाहिँ रिक्रुटमेन्ट साइटको बट देन गुड इज गुड कम्पिटिटर भएर पनि मलाई के प्रब्लम उनको राम्रो छ अनि यसको चाहिँ हेरौँ अनि यसलाई चाहिँ हामीले अप्टिमाइज गर्नको लागि कसरी अप्टिमाइज गर्न सक्छौँ भनेर यहाँ सबै चिजहरू दिएको हुन्छ यसलाई चाहिँ मजाले हामीले यसलाई यसको रिकमेन्डेसन हामीले फलो गऱ्यो भने पनि मजाले हामीले अप्टिमाइज गर्न सक्छौँ त्यस्तै गरेर त यहाँले चाहिँ यहाँ रिपोर्ट पनि डाउनलोड PDF भनेर छ यो रिपोर्ट गर्न फुल रिपोर्ट पाउनुहुन्छ फ्री अफ कस्ट हेर्नुहोस् मजाले गर्न सकिन्छ तपाईँको यस्ता टुल्सहरू हाम्रो यो डिजिटल मार्केटिङ कोर्समा यहाँलाई के छ भने
त्यो टुल्सहरू चाहिँ हामी प्रोभाइड गर्छौँ। तपाईँले देखाउँछौँ लिङ्किङ कहाँदेखि कहाँ गर्ने, सबै अनलाइन एभाइलेबल छ। त्यो चाहिँ यहाँले पाउनुहुन्छ यो कोर्समा। जब्स नेपालको अहिलेसम्म आएन, आयो हेर्नुहोस्, एकछिन हेर्नुहोस् त, 4.8 सेकेन्ड मात्रै छ। हेर्नुहोस् टोटल पेज साइज कति छ, स्टार्ट लिङ्क 4.437 KB मात्रै छ। यहाँ हेर्नुहोस् त 3.68 MB छ। हुन त यो जबको ब्लगको चाहिँ नेचरले पनि गर्दाखेरि हो, किनभने ट्राभल छ, त्यही भएर फोटोहरू बढी राख्नु पर्यो, मोर प्रेजेन्टेबल हुन पर्यो। जब साइटको केसमा जम्मा 437 KB छ। हेर्नुहोस् भनेपछि यसमा अब स्क्रिप्टहरू पनि हुन्छ। अब भित्रको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कुन चाहिँ युज गरेछ, जस्तो तपाईँले Node.js युज गर्नुभयो भने एप्लिकेसन बेसमा चल्छ, जसमा लोडिङ स्पिडहरू चाहिँ तपाईँको फास्ट हुन्छ, त्यो अनुसार डिजाइन गरेको हुन्छ। लट अफ फ्याक्टर्स आर देयर, आई डोन्ट वान्ट टु गो इन्टु डिटेल अफ द्याट। म यहाँलाई यति भन्न चाहेँ कि यो फुल्ली लोडेड टाइम चाहिँ जति तपाईँले कम गर्नुभयो त्यसले पनि एसइओ ऱ्याङ्किङमा यहाँहरूलाई चाहिँ धेरै ठुलो सहयोग गर्छ। नट ओन्ली द फ्याक्टर बट वान अफ द फ्याक्टर हुनसक्छ। र यहाँहरूले यो टुललाई चाहिँ फ्रिली एभाइलेबल छ, अलिक टाइम लाग्छ, तर यहाँहरूले युज गरेर कुनै पनि साइटहरू चेक गर्न सक्नुहुन्छ। म यो भन्दै मेरो सेसनलाई चाहिँ मैले एन्ड गरेँ। म सरी, म भिडियो चाहिँ देखाउन सकिनँ किन वी आर अलवेज आउट अफ टाइम भयौँ, वी आर अलरेडी आउट अफ टाइम। यहाँहरूको के प्रश्न छ भने म अब लिएँ। राजारामजी के छ, यहाँको के प्रश्नहरू छ? हजुर राजारामजी सर पहिला को गरौँ? ओके फाइन। सौरभजीको के प्रश्न छ? अब तपाईको यो 1 घण्टाको भन्ने लगभग 1 घण्टाको हाम्रो डिजिटल मार्केटिङ सेसनबाट के कुरा बुझियो मैले चाहिँ मेरो पर्सनली भन्दाखेरि, जति मैले डिजिटल मार्केटिङबाट मलाई थाहा थियो त्यो भन्दा डिजिटल मार्केटिङ कोर्स चाहिँ धेरै नै फास्ट रहेछ। मैले सोचेको चाहिँ कि कन्टेन्ट म्याचिङ गर्ने र फेसबुकमा बुस्ट गर्ने मात्र होला भन्न ठानेको, तर होइन रहेछ। डिजिटल मार्केटिङ भनेको एउटा पुरा यो ट्रेनिङले चाहिँ एउटा फ्रन्ट एन्ड डेभलपरकै दर्जा दिने रहेछ भन्ने कुरा यो हाम्रो सेसनबाट, हाम्रो नारायणजीको सेसनबाट मैले बुझेँ। होइन त नारायणजी? त्यही त हामी कन्टेन्ट होइन, वेबसाइट कोडिङ पार्टमा जानु पर्छ, तर तपाईले भनेको अघि एउटा डेभलपिङ पार्टमा जान पर्छ। देखाउनु भने मलाई एउटा हामीले वेबसाइट जिरो कोडिङमा वेबसाइट एउटा बनायो भनेर वेक्स के wex.com हाम्रो, अनि त्यसपछि यो स्पार्क, एडोबे, अनि त्यसपछि हाम्रो वर्डप्रेस, होइन त? यसलाई त कन्टेन्ट कोडिङ त चाहिँदैन नि सर? स्पार्क, एडोबे यसमा हेल्प हुन्छ कि हुँदैन? हजुर चाहिँदैन। ओ, अनि मैले नबुझेको कुरा के हो भन्दाखेरि, मानौ मैले डिजिटल मार्केटिङ म एज अ कोडिङमा जाने बित्तिकै डिजिटल मार्केटिङ अफिसर भनेर मैले एज अ एउटा जब पाएँ भनौँ न। अब मेरो काम के, जुन बनिसकेको वेबसाइटलाई मैले बुस्टिङ गर्ने, एडिटिङ गर्ने, म्यानेजिङ गर्ने र त्यसलाई मात्र युज हुन्छ कि मैले एउटा वेबसाइटै बनाएर मार्केटिङ गर्नेसम्म क्यापेबल हुन्छ म यो कोर्सबाट? हजुर, सिम्पल टाइपको वेबसाइटहरू यहाँले आफै चाहिँ बनाउन सक्नुहुन्छ, जसमा जिरो कोडिङ युज गरेर बनाउन सक्नुहुन्छ। अब धेरै भास्ट टाइपको ओके, अनि त्यसपछि आजकल त धेरै जस्तो वेबसाइटहरू वर्डप्रेसबाट बनेको डेभलपरले नै कन्ट्याक्ट गर्न सक्नुपर्छ। तपाईको नर्मल वेबसाइटदेखि ई-कमर्सको वेबसाइटसम्म पनि। यसको लागि के मैले वर्डप्रेसको छुट्टै ट्रेनिङ लिनुपर्ने हुन्छ? ओके, भनेपछि मैले डिजिटल मार्केटिङ कोर्स गरेँ भने मैले वर्डप्रेसबाट एउटा सिम्पल साइटहरू बनाउन सकिन्छ? पर्दैन, यो कोर्समा इन्क्लुडेड छ। अनि त्यसपछि अब तपाईँले अरू जुन कुरा डिस्कस गर्नुभएको थियो, किवर्डहरूलाई राख्नेदेखि लिएर वेबसाइटको पर्फर्मेन्सहरू टेस्ट गर्नेदेखि लिएर अब धेरै कुरा रहेछ यो कोर्समा चाहिँ, होइन त? ओके, अब अर्को मेरो एउटा क्वेसन के छ भन्दाखेरि, अब यो जुन जेटकी नेपालले अहिले ल्याएको यो नेपालमा प्रब्लली फर्स्टै होला डिजिटल मार्केटिङ कोर्स? धेरै छ। हजुर, फर्स्ट हो। अहिले जुन तपाईँले अब यो अहिले कोभिड पेन्डेमिकको कारणले गर्दा मात्र अनलाइन क्लास हुन्छ कि भोलिपछि यो अफलाइन क्लास पनि एभाइलेबल हुन्छ? फर्स्ट नै हो यो।
तपाईँले चाहिँ एकदम राइट क्वेसन गर्नुभयो। अहिले चाहिँ हामीले तपाईँको के अरे अहिले चाहिँ हामी कोभिडको लागि चाहिँ अनलाइन गरिरहेछौँ। पछि चाहिँ हामी सायद उसमा के अरे फिजिकल क्लासमा पनि जान सक्छौँ। बट देन किनभने ट्रेनरहरू हामीले इन्डियादेखि बोलायो भने फेरि कस्ट पनि हुन्छ। अब कस्ट कतिको चाहिँ सुहाउँदो हुन्छ होइन, तपाईँले ठिकै छ नि त। अब इन्डियाको यदि होइन राम्रो कस्ट मान्छेहरू तिन चाहिँ अब एज अ जेटकीले फिजिकल क्लास राखेर इन्डियाकोहरू जतिलाई चाहिँ हाम्रो फिजिकल क्लासमै एउटा प्रोजेक्टर राखेर अनलाइन गर्न पनि सकिन्छ होइन त। जब हामीले हामी फिजिकलै बसेर तपाईँ हामीसँगै बसेर पढ्नु र इन्डियनहरूसँग यो अनलाइनमा पढ्नु अलिकति फरक नै हुन्छ नि सर, होइन र? त्यही भयो काहीँ जेटकी नेपालले चाहिँ एउटा आफ्नो अफलाइन क्लास गरेर हामी अब एज अ 1 घन्टा हुन्छ कि 2 घन्टा कि हप्तामा 3 दिन हुन्छ कि हामी प्रेजेन्ट हुने। अब मानु तपाईँ हजुरै टिचर हुनुहुन्छ नि, तपाईँले अब पढाउने हो। अब जुन अनलाइन के भन्छ इन्डियनहरूको चाहिँ त्यो अनलाइनै सेड्युल राखे पनि हुन्छ, होइन भने वेबसाइट के भन्छ युट्युब धेरै च्यानलहरू मार्फत पनि ट्रेन गराउन सकिन्छ भन्ने मेरो चाहिँ सुझाव। हजुर सकिन्छ। ए ठिक छ हो, त्यो राम्रो हो। हजुर म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो अनि एकजनाको लागि मात्र पनि प्रोभाइड इन्स्ट्रक्टर इन्डियन भयो भने पनि त्यो ब्याच इन्डियासँग मिक्स गरिन्न, छुट्टै हुन्छ यो। ओके, भनेपछि जस्तै मानौ 4 जना जति भयो भने एउटा क्लास सेसन लिनुहुन्छ तपाईहरुले। एकजनाको लागि त हामी अहिले ब्याच फर्मेसन गरिरहेछौँ नि। अहिले हाम्रो अराउन्ड 15 अनि 30 जनाको सेम टाइमिङ सेम हैन, 4 जना पनि मिल्दैन। हामीले त अब हाम्रो तपाईको कमसेकम 30 जति हामी मान्छे राख्छौँ। हामीले अहिले टाइम कसरी राखेको छौँ भने अहिले तपाईको बेलुका 6:30 बजेदेखि 8:30 राखिरहेछौँ एउटा क्लास चाहिँ। एउटा क्लास बिहान 7 बजेदेखि 9 बजेसम्म राखिरहेछौँ हैन। यो वीकली कति यो डेली हो कि वीकली हो? त्यसरी चाहिँ म्यानेज गरिरहेछौँ। अरु एउटा चाहिँ दिउँसो क्लास राख्ने भनेर अहिले टाइमहरु हेरिरहेछौँ। त्यसरी ग्रुप फर्मेसन गरिरहेछौँ हैन। अब किन भनेपछि अनि जुन अब तपाईले अहिले कुरा गर्नु भएको थियो नि, अब यो 2 वीकमा इयर्सको कोर्स गर्यो भने कोही पनि क्लाइन्ट आउँदैन मेरो 3 मन्थ्ससम्म चाहिँ नेपालमा अवेलेबल हुन्छ भन्ने तपाईले कुरा गर्नुभयो नि। 2 इयर्सको कोर्स र 3 मन्थ्सको कोर्समा त केही पनि फरक त होला नि सर। हजुर। अनि 2 इयर्सको कोर्स तपाईले 3 मन्थ्स कसरी? हजुर धेरै फरक छ नि तपाईको। अब जस्तो अब तपाईको चाहिँ 2 इयर्सको कोर्स गर्नु त्यो त इन्टेन्सिभ कोर्स भइहाल्यो हैन। हजुर। त्यसलाई हामीले कसरी डिभाइड गरेछौँ भने बेस पार्टहरु चाहिँ जुन चाहिँ बेस्ट हो, जुन कन्टेन्ट यहाँलाई मैले देखाएँ नि हैन, त्यो कन्टेन्टहरु चाहिँ हामीले ल्याएको छौँ। अब त्यसमा त धेरै अरु चीजहरु पनि हुन्छ जुन चाहिँ अब धेरै डिटेलमा होला हैन, अरु चीजहरु पनि हुन्छ। त्यो चाहिँ हामीले सबै चाहिँ सबै त अब यो 6 मन्थ्समा त अथवा 3 मन्थ्समा त हामीले ओके, 3 मन्थ्समा यो बढी हुने डिजिटल मार्केटर हैन। त्यो चाहिँ के हो भने डिजिटल मार्केटिङ भने एसईओ सम्बन्धी के एसईओ डेभलपमेन्ट पर्दैन, डिजाइनिङ पनि बेस पर्दैन। पार्ट चाहिँ हामीले लिएर यहाँ कम्प्रेस गरेछ। हजुर हजुर, एसईओ नै कन्सन्ट्रेट भयो। हैन ठिकै छ, त्यो भने कन्टेन्ट राइटिङ पर्यो हैन। त्यो एउटा अहिको एउटा चाहिँ स्क्रिन शेयर गरिदिनु त, यो एउटा पार्टको। म यहाँलाई फेरि स्क्रिन शेयर गरौँ त्यो उसको यो एउटा पार्टको। मैले त्यही भन्न खोजेको, यो पार्ट चाहिँ म स्क्रिन शेयर गरेको। कन्टेन्ट चाहिँ के हो यो हेर्नु भयो भने ठ्याक्क अनि एकैछिन म शेयर गरिहालेँ। डेलिभरी एउटा सजेसन दिएको चाहिँ मलाई मन पर्यो कि चाहिँ अब भनौँ न ग्रुप एउटा बनाएर हामीले यही फिजिकल क्लास लिने तर अनलाइन डेलिभरी हुन्छ। हो त्यही त इन्टरेक्ट हुनु र त्यो अनलाइनमा बसेर एउटा कोठामा अनलाइन गर्यो अरु एकजनाले बोलेको र आफू सुन्नुमा धेरै फरक छ। त्यो इन्स्टिट्युटमा आए जस्तो पनि हुन्छ, व्हिच इज भेरी एक्सलेन्ट सजेसन। पर्छ एकदम राइट। अच्छा यो चाहिँ हाम्रो सेम वानको हेर्नुस्,
मैले त स्क्रिन यसमा डिजिटल स्क्रिनबाट मार्केटिङ मेरो फन्डामेन्टल अर्कै भयो, आइरहेछ ब्लगिङ भयो, लेटेस्ट creating पर्फर्मेन्स रिपोर्ट website, आइरहेछ blogs, मेरो customer स्क्रिनमा research, search engine optimization, keyword research, on page लेटेस्ट technical पर्फर्मेन्स on रिपोर्ट page, Google. अहिले आयो Some mics and ओके very डिजिटल मार्केटिङ फन्डामेन्टल ब्लगिङ क्रिएटिङ वेबसाइट ब्लग्स ओके अहिले हाम्रो 3 मन्थ्सको कोर्समा चाहिँ यो अहिले आयो? भनेपछि ब्लगलाई समेट्ने भयो हजुरले यो चाहिँ फर्स्ट यो भयो ओके ठिकै छ यो एउटा म स्क्रिनशट म पनि लिइराखेँ है ब्लगलाई ओके यो भयो भनेपछि ठिकै हो अहिले मेरो क्वेरीजहरु यति नै हो हैन प्लिज अब यो एउटा सेसनले पनि अब डिजिटल मार्केटिङ के हो भने हजुर हजुर अर्को पनि छ सेमेस्टर 2 को अर्को पनि छ हजुर हजुर ठिकै छ लिऊ न त अर्को एउटा सेम 2 को पनि छ पनि लिएर राख्नु भए हुन्छ न लिनुस् लिए सर अहिलेको लागि त्यति नै हो सर मेरो क्वेरीजहरु हजुर ओके सो यहाँको सबै यति नै हो क्वेरीहरुको आन्सर भयो हजुर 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 ओके फाइन थ्यांक यू सौरभ जी म राजाराम जी के क्वेशन छ यहाँको छैन जस्तो छ भेषराज जी को के क्वेशन मेरो त खासै क्वेरीज खासै छ राजाराम जी के पर्छ त्यो त चाहिँ राजाराम जी भन्नुस् हजुर के क्वेशन छ हेलो हजुर हजुर फी चाहिँ भन्नुभयो हजुर हजुर ओके फाइन हाम्रो हजुर अलि लस्ट भएको थिए फी को कुरा गर्नुभएको ओके फाइन हाम्रो चाहिँ अहिले एक्साइटिङ अफर छ हाम्रो अराउन्ड 15 एडमिसन अहिले भइसक्यो मैले भने अराउन्ड 35 देखि 40 को हामीले ब्याच बनाएर चलाउने हो अहिले चाहिँ हामीले यो कोर्सलाई 32,000 प्लस भ्याटमा अफर गरिरहेको छ जुन चाहिँ एक्चुअली 64,000 प्लस भ्याट थियो हैन 32,000 प्लस भ्याट भयो 3 मन्थ्सको चाहिँ अनि तपाईको त्यसमा चाहिँ इएमआई बेसिसमा अवेलेबल छ पहिलो इन्स्टलमेन्ट यहाँले चाहिँ तपाईको के रे 14,000 प्लस भ्याट तिर्न पर्छ अनि त्यसपछि दुईटा इएमआई 9,000 प्लस भ्याटको मा चाहिँ तिर्न पर्ने हुन्छ इएमआईमा त्यस्तै 6 मन्थ्सको कोर्स लिनुभयो भने चाहिँ हाम्रो अहिले चाहिँ 60,000 प्लस भ्याट छ जसलाई चाहिँ तपाईको 15,000 प्लस भ्याट फर्स्ट इन्स्टलमेन्ट र 5 वटा इएमआई 9,000 प्लस भ्याटमा पाउनुहुन्छ र यहाँले चाहिँ यो कोर्स चाहिँ यो अफर 40 एडमिसन्सको अफर सिधिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ 1,28,000 प्लस भ्याटमा लिएर जान्छौँ यो चाहिँ हाम्रो कोर्सको फी स्ट्रक्चर हो हाम्रो क्लास स्टार्ट डेट चाहिँ 18 नोभेम्बरमा छ हाम्रो 18 नोभेम्बरदेखि हामी क्लास दसैँ तिहार पछि नै स्टार्ट गर्ने त पहिल्यै स्टार्ट गर्छु भनेर सोचिरहेको थियौँ अनि रेजिस्ट्रेसन चाहिँ हामीले यो सबै अहिले अनलाइन 12 नोभेम्बरसम्म रेजिस्ट्रेसन कम्प्लिट गर्छौँ अहिले तपाईँ कुरा गरिरहनु भएको प्रोसेस रेटहरू सबै अनलाइनकै हो हैन त राजाराम जी हजुर सबै अनलाइनको जसमा एलएमएस पनि यहाँ सर अर्को कुरा ल हामीले अनलाइन क्लास सब्स्क्राइब गरे रे मानव हप्तामा 3 दिन त्यो एलएमएस एक्सेस सबै टोटल कस्ट बुधबार हैन हिडन मानव कति घण्टा हुन्छ डेली यसमा वेबसाइट र 2 घण्टा कहिले अब हाम्रो नभ्याउँदाखेरि क्लास मिस भयो भनेको खण्डमा के हुन्छ सर हजुर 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 2 घण्टा त्यस्तो भयो भने त अब हामीले रेकर्डिङको लागि सोचिरहेको छौँ वी हैव नट अनलाइन क्लासमा अब साथी भन्ने नै अलिकति रेकर्डिङ चाहिँ एभेलेबल गराउने इन्ट्राक्टमा पाउँदैन नि त चाहिँ अब तर तपाईको त्यो रेकर्डिङ चाहिँ ठीक हुन्छ तपाईले युट्युब रेकर्डिङ चाहिँ हैन हरेक त्यो चाहिँ जुन सब्स्क्राइबरहरुको लागि मात्रै अवेलेबल गराउने रेकर्डिङ क्या जस्तै अब मेरो त अब फेसबुक हुन्छ व्हाट्सएप अवेलेबल हुन्छ यदि मैले मिस भयो भने त्यो जुन ड्युरेसनको 2 घण्टाको जुन रेकर्डिङ गरेको शेयर गरिदियो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ ओहो त्यो बाहिर त राख्नु मिल्दैन यो एउटा
हजुर हुन्छ। अनि अर्को यहाँहरूसँग के छ भने LMS पनि छ नि, लर्निङ म्यानेजमेन्ट अब सिस्टम। त्यो चाहिँ अब हामी डिटेलमा गएपछि थाहा होला। अहिले त LMS भने जस्तो म त त्यो चाहिँ एक्सेस यहाँले पाउनुहुन्छ नि, त्यहाँ पनि त कन्टेन्टहरू सबै हुन्छ हुन्छ त्यो होइन तर मेरो होइन मेरो सिम्पल कुरा चाहिँ यो खण्डमा चाहिँ के छ जेडकी को प्लानिङ भन्ने मात्र क्वेरी छ, अरू खासै के होइन मेरो। होइन अनि मैले देखाएँ नि यहाँले यो हेर्नु भएन? केस जसलाई पनि लाग्छ नि त होइन, कसैको घरमा के पर्ला कसैको के पर्ला, अहिले कोभिडको सिचुएसन होइन, कोही कहाँ जानु पर्ला कहिले के होला हुन सक्छ नि त। भनेपछि लाग्छ अनि आजकल मोस्टली के हुन्छ भन्दाखेरि बत्ती फ्याट गइदिन्छ, कतिखेर नेट आउँछ कतिखेर नेट आउँदैन, क्लास परेको टाइममा बत्ती र नेट आइदिन्छ। यहाँलाई चाहिँ त्यो हामी रेकर्डिङ चाहिँ नेपालमा त आजकल यस्तै छ। कुलमानजी क्वेसन मेरोमा त फेरि बत्ती फ्याट गइरहेको छ अनि कस्तो छ मेरो समस्या मेरोमा इन्टरनेटको यस्तै भइरहेको छ। अब झन् कुलमानजी गइसकेपछि झन् समस्या सुरु भएछ। त्यही भएरले जेडकी चाहिँ अब यो सबै प्रब्लमको चाहिँ एकदम उहाँ अब भेषराजी कतिचोटि अघि को तयारी गरिदियो भने अझ बेटर हुन्छ भन्ने मेरो सुझाव हैन। प्रब्लम छ। अनि ठिक छ, त्यो यहाँको सुझाव मैले लिएँ र के बेस्ट गर्न सक्छौँ हाम्रो रिसोर्सेसमा एभाइलेबल भएको चाहिँ हामी यहाँहरूलाई चाहिँ, किनभने नारायणजी म चाहिँ अहिले यदि तपाईँले स्किल पाउनु भएन वाट एभर रिजन्स त त्यो हाम्रो साइडबाट के कारणले पाएन भने अब खास त मलाई पनि यो ट्रेनिङ चाहिँ गर्नु मन छ, तर म अनलाइन भन्दा पनि अफलाइनै गर्न पाए हुन्छ भन्ने मेरो मनमा लागिरहेछ। तर अब अहिले यो जुन कोभिडको टाइमले गरेर म फेरि होटल इन्डस्ट्रीको पर्या भएकोले मलाई अलिकति डिफिकल्ट टाइम हो मलाई, किनभने हाम्रो अहिले बिजनेस पनि छैन के पनि छैन, अहिले अलिकति हाम्रो त अहिले जेरो जस्तो नै छ अहिलेको सिचुएसन चाहिँ। अब दसैँ तिहार बिचमा त म केही गर्न सक्दिनँ, दसैँ तिहार पछि तपाईँले भने अनुसार रजिस्ट्रेसन म तपाईँको गरिदिन्छु, तपाईँ हामीलाई पठाइदिनु होला, अनि कसरी हुन्छ म्यानेज गर्न ट्राई गर्छु। र दसैँ तिहार पछि तपाईँहरूले कुनै अब रजिस्टर मेम्बरहरूलाई चाहिँ आफूले इन्टरेक्ट गराएर एउटा आफ्नै तपाईँहरूकै एउटा इन्स्टिच्युटमा बोलाएर क्लास लिएर गर्न सक्यो भने अझ बेटर होला है। तपाईँले भने जस्तै त्यो सबै म्यानेज भयो ग्रुपलाई नै बसाएर एउटा क्लास चाहिँ लिने नि, जुन जसरी हामीले अब आइटी क्लास ल्याएको जस्तो, ल्याङ्ग्वेज क्लास ल्याएको जस्तो, स्कुलमा क्लास ल्याएको जस्तो नै हो नि एउटा होइन। त्यो गऱ्यो भने एकअर्कालाई इन्ट्रेक्सन गर्न पायो हुन, अनि त्यसपछि हुन त अब त्यसले गर्दा अहिले हामी मात्र होइन कि तपाईँहरूको अब बिजनेसलाई पनि राम्रो हुन्छ नि, किनभने यो त अब तपाईँहरूको आइरहेको हुन्छ नि त स्टुडेन्टहरू त होइन। त्यो भयो भने यो कुरा सबैलाई उ गरेर हस् त, धन्यवाद सर। राम्रो हुन्छ। स्योर हजुरलाई पनि विजया दशमीको शुभकामना सम्पूर्ण यहाँ धेरै धन्यवाद। विश यु अल द बेस्ट र चाहिँ सेफ रहनु होला। हजुर स्योर ल धन्यवाद। हजुर त्यही त यहाँलाई पनि विजय दशमीका शुभकामना, धन्यवाद। अनि त्यस्तै म बेसजी र राजारामजीलाई पनि के अरे यहाँहरूको केही क्वेसन छ भने यहाँले एनी टाइम मलाई क्वेसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र यहाँहरूलाई पनि आजको सेसन एटेन्ड गरिदिनु भएकोमा म धेरै धन्यवाद दिएँ। र यदि यहाँहरूलाई चाहिँ यदि इन्ट्रेस्ट छ भने यहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट गरेर कुनै पनि क्वेसन छ भने, यदि यो कोर्स लिने नलिने आफ्नो ठाउँमा छ, यहाँहरूको कुनै क्वेसन छ भने यहाँहरूले क्वेरी चाहिँ पठाउनु होला, म एन्सर गर्छु होइन, जे म सक्छु म गर्छु। तर म यहाँहरूलाई के भन्न चाहेँ भने यो चाहिँ जल्दो बल्दो चिज हो। जो मान्छे यतिखेर यहाँ यसमा इन्भल्भ भयो डिजिटल मार्केटिङमा, त्यो मान्छे पछिको लागि धेरै फाइदा हुन्छ। हेर्नुहोस् होइन, सबै साथीभाइले पनि यहाँ सेयर गरिसक्नु भएको छ। यो भन्दै यहाँहरूलाई सबैलाई चाहिँ आफै पनि सेफ रहनुहोस् र चाहिँ आफ्नो फ्यामिलीलाई सेफ राख्नुहोस्। दसैँको धेरै शुभकामना र आउँदो दिन मङ्गलमय होस् भन्दै म मेरो सेसन चाहिँ आज एन्ड गरेँ। धन्यवाद भेषराजी, राजारामजी। हस् त भेषराजी, थ्याङ्क यू, धन्यवाद, बाई।